फर्स्ट क्वेसन आजको ल्याबको तिमीहरुले यो क्वेसन त गरिसकेका छौ नि लास्ट ल्याबमा एड द कन्टेन्ट्स अफ मेमोरी लोकेसन्स 4000 एन्ड 4001 एन्ड प्लेस द रिजल्ट इन मेमोरी लोकेसन 4002 यो गरिसकेका छौ हैन गरेको सर ल नेक्स्ट क्वेसन लेख त यो 8 बिट नम्बरहरुको एडिसन भयो नि यो त हैन दुईटा मेमोरी लोकेसनमा एउटा मेमोरी लोकेसनमा 8 बिट नम्बर हुन्छ अर्को मेमोरी लोकेसनमा 8 बिट नम्बर हुन्छ सो यो प्रोग्रामले हामीले एडिसन अफ टु 8 बिट नम्बर्स पनि भन्न सक्यौं अब हामीले के गर्दै छौं आज भन्दाखेरि एडिसन अफ टु 16 बिट नम्बर्स एड गर्छौं टपिकमा लेख त एउटा एड टु 16 बिट नम्बर्स एड टु 16 बिट नम्बर्स त्यसपछि यसको क्वेशन लेख स्टेटमेन्टको रूपमा जनरल कुरा के गरिरहेका छौं भन्दाखेरि हामीले 16 बिट नम्बर दुईटा 16 बिट नम्बर्सको एडिसन गरिरहेका छौं अब क्वेशन लेख तिमीहरुले जनरली के बुझ्यौ एड टु 16 बिट नम्बर्स भनेपछि मेरो भिडियो पज भयो देखिरहेको छ मैले सर भिडियो आकै छैन भिडियो नै आएको छैन सर आयो हजुर सर आयो हैन अब हामीले 16 दुईटा 16 बिट नम्बर्सको एडिसन गर्दै छौं है अब चाहिँ यो भन्दा अगाडि हामीले के गर्यौ भन्दाखेरि दुईटा मेमोरी लोकेसनमा भएको दुईटा मेमोरी लोकेसनमा भएको 8 बिट नम्बर्सहरुको एडिसन गरेका थियौ यो भन्दा अगाडि हो अहिले चाहिँ हामी के गर्दै छौं भन्दाखेरि अब 16 बिट नम्बर्सहरुको एडिसन गर्छौं दुईटा 16 बिट नम्बर्सहरुको 16 बिट नम्बर्सको दुईटा एडिसन गर्छौं भनेपछि एक्जाम्पलको लागि के हुन सक्छ एक्जाम्पलको लागि के हुन सक्छ त एक्जाम्पल केसमा बोर्ड देखिरहेको छ सबैले देखिन्छ क्लियरली देखाएको छ कि टल्किया छ ठीक छ सर देखाएको छ है त अहिले तिमीहरुले पढेको भनेको कस्तो भन्दाखेरि यो भन्दा अगाडि गरेको भनेको 4000 मेमोरी लोकेसनमा भएको डाटा र 4001 मा भएको डाटा यसमा 8 बिट डाटा हुन्छ सपोज 72 यसमा सपोज एबी कुनै पनि मेमोरी लोकेसनमा हुने भनेको त 8 बिट को डाटा हो हैन सो यो 8 बिट को डाटा चाहिँ तिमीहरुले एड गर्यौ के भन्दा अगाडिको ल्याबमा सो 8 बिट को एडिसन गर्यौ र रिजल्ट पनि 8 बिट कै हुन्छ हैन सपोज यो दुईटाको एडिसन रिजल्ट कति हुन्छ भन त 72 र एबी को एडिसन रिजल्ट भनेको बी पछि सी त्यसपछि डी भनेपछि डी हुने भो ए मा 7 जोड्यो भने के हुन्छ BCDEF 1011 सो 11 यो केसमा तिमीले रिजल्ट के पाएको थियौ एडिसन रिजल्ट 1D एडिसन रिजल्ट के हुन्छ 1D क्यारी फ्ल्याग 1 सबैजना इन्टरेक्टिभ हो है तिमीहरुको 3-4 जना चाहिँ एकदम इन्टरेक्टिभ भएको बाकी चाहिँ एकदम मौन भए जस्तो हुन्छ तिमीहरु सबैजना इन्टरेक्टिभ हो ओली एन्सर दिने भन्दा सबैले एन्सर दिने यो 1D हुन्छ यो 1D भएपछि 1 चाहिँ क्यारी हुने भो र क्यारी केले जनाउँछ क्यारी आयो भनेर क्यारी फ्ल्याग जनाउने भो सो क्यारी फ्ल्याग सेट हुने भो सो क्यारी फ्ल्याग सेट भयो भने चाहिँ यसको रिजल्ट चाहिँ 01 1D छ भन्ने भो अब यो हामीले बुझ्ने हो क्यारी फ्ल्याग सेट भयो अनि हेरेर हो फ्ल्यागको स्टेटस हेरेर एक्चुअल रिजल्ट भनेको त 12 बिट भनेको त 01 1D हो नि यसको एक्चुअल रिजल्ट टेबल बनाएर क्यारीलाई सेट क्यारी सेट आयो भने
क्यारी फ्ल्यागमा गएर देख्छौ तर रिजल्ट चाहिँ 0-1 तिमीहरूले बुझ्यौ ल 1-1 क्यारी फ्ल्याग सेट भयो त्यही भएर 1-1D भन्ने बुझ्यौ तर एक्चुअली दुईटा रेजिस्टरमा राखेर देखाऊ भनेर भन्यो वा दुईटा मेमोरी लोकेसनमा राखेर देखाऊ भन्यो भने के गर्नु पर्यो एउटा मेमोरी लोकेसनमा 0-1 हुनु पर्यो हायर बाइट जस्तै यो केसमा 4000 र 4001 मा भएको 8 बिट डाटाहरुलाई एड गर भन्यो र प्लेस द 16 बिट रिजल्ट 16 बिट रिजल्ट भनिसकेपछि यदि क्यारी नआएको भए 1D मात्रै भएको भए त्यो केसमा रिजल्ट 1D मात्रै हुन्थ्यो एउटा मेमोरी लोकेसनमा 16 बिट रिजल्ट भन्दियो भने एउटा मेमोरी लोकेसनमा 0-1 हुनु पर्यो अर्को मेमोरी लोकेसनमा 1D हुनु पर्यो त्यही भएर क्वेशन सिनारियो बुझ है दुईटा सिनारियो हुन्छ अहिले केसमा के क्वेशन सोधेको थियो भन्दा मेमोरी लोकेसन 4000 र 4001 मा 8 बिट डाटाहरु छ त्यो डाटाहरुलाई एड गरेर 4002 मेमोरी लोकेसनमा चाहिँ रिजल्ट त्यसको स्टोर गर भन्यो क्वेशन चाहिँ त्यो 8 बिट को डाटा हो रिजल्ट पनि 8 बिट भयो सो यो केसमा क्वेशनले के भनेको भन्दा क्यारीलाई कन्सिडर नगर क्यारीलाई मतलब नगर्ने 1D जे रिजल्ट आएको छ त्यसलाई मात्र मतलब गर्ने यो 1 क्यारी आएकोलाई मतलब नगर भनेको क्वेशनले तर यही क्वेशनलाई चाहिँ कसरी पनि आउन सक्छ भन्दाखेरि add the contents of memory locations 4000 and 4001 and store and place the 16-bit result in memory locations 4002 and 4003 भन्दियो रे सपोज है सो त्यो केसमा हामीले 4002 र 4003 मा हैन यो दुटामा हेर्नु पर्यो सो 4002 र 4003 मा हेर्दाखेरि 400 हायर मेमोरी भने कुन हो हायर मेमोरी 4002 कि 4003 4003 सो हायर मेमोरीमा तिमीहरुले हायर बाइट राख्छौ 01 लोअर मेमोरीमा लोअर बाइट राख्छौ 1D ए र यसको प्रोग्रामै ठ्याक्कै अहिले हामीले हेर्दैनौ प्रोग्राम के गर्नुपर्छ म तिमीहरुलाई भनिदिन्छु मात्रै तिमीहरुले सी प्रोग्रामिङमा पढ्यौ होला एउटा स्टेटमेन्ट त तिमीहरु बुझ्न सक्छौ नि इफ द क्यारी फ्ल्याग इज सेट इन्क्रिज द रेजिस्टर सपोज तिमीहरुले एउटा रेजिस्टर इनिशियलाइज गर्यो ई भन्ने रेजिस्टर त्यसको भ्यालु 00 इनिशियलाइज गर्यो तिमीहरुले सुरुमा त्यसको भ्यालु 0 सेट गर्दियो एमबीआई ई, 00 गर्दियो रे सपोज है सुरुमा त्यसको भ्यालु 00 छ र एउटा स्टेटमेन्ट तिमीहरु एउटा प्रोग्राममा के चाहिँ तिमीहरु इन्सर्ट गर्यो भन्दाखेरि इफ द क्यारी फ्ल्याग इज सेट इन्क्रिज द रेजिस्टर भ्यालु अफ ई गर्यो भने सुरुमा जब यो एडिसन गर्नु भन्दा अगाडि ई को भ्यालु 00 थियो हो अब तिमीहरुले एडिसन गर्यो क्यारी फ्ल्याग सेट भयो भने ई को भ्यालुलाई के गर्नु छ इन्क्रिज बाइ 1 आईएनआर ई गर्दिनु पर्ने त्यो केसमा हो सो आईएनआर ई गर्यो भने ई को भ्यालु अब कति हुन्छ 00 पछि 01 बुझिराछौ भने यो प्रोग्राम कसरी गर्ने भन्ने कुराको अप्रोच मात्र हेरिरहेको छौ कसरी प्रोग्रामको स्टेटमेन्ट के गर्ने भन्ने कुरा अहिले मलाई मतलब छैन तिमीहरुको क्युरियोसिटीको कुरा एड्रेस गर्नलाई मात्र मैले भनेको खास किन भन्दा यो क्यारीलाई के गर्ने त क्यारी फ्ल्याग हेर्ने भन्ने कुरा त तिमीहरुले प्र्याक्टिकली हेर्दाखेरि नै हेर्ने हो तर तिमीहरुले प्रोग्राम लेख्दाखेरि कसरी गर्ने त त्यो कुरा त्यसको भ्यालु कहाँ गएर बस्छ त क्यारी फ्ल्यागको भ्यालु गरेर क्यारी फ्ल्यागमा हेर गएर भनेर त भएन त्यसको त कुनै न कुनै रेजिस्टर मेमोरीमा त बस्नु पर्यो भनेपछि त्यसलाई हामीले चाहिँ यो प्रोग्रामलाई एड्रेस गर्नको लागि यो प्रब्लमलाई एड्रेस गर्नको लागि चाहिँ हामीले के गर्छौं भन्दाखेरि एउटा रेजिस्टर छुट्टै रेजिस्टर इनिशियलाइज गर्छौं जसको भ्यालु 00 राख्छौं र क्यारी फ्ल्याग सेट हुँदाखेरि क्यारी फ्ल्याग सेट भयो भने त्यो केसमा त्यो रेजिस्टरको भ्यालु एकले बढाइदिने हो सो यो केसमा 00 बाट 01 हुन्छ र त्यो रेजिस्टरको भ्यालु चाहिँ तिमीले 4003 मेमोरीमा राख्दियौ भने यसको ओरिजिनल भ्यालु चाहिँ 16 बिटको डाटा भयो 16 बिटको भ्यालु भयो ओरिजिनल रिजल्ट भनेको 011D हो 011D है तिमीहरुलाई यस्तै प्रब्लम एउटा अझै क्लियर पार्नको लागि सपोज तिमीहरुले एडिसन गर्नुपर्ने छ चारवटा नम्बर एडिसन गर्नुपर्ने छ चारवटा नम्बर है चारवटा नम्बर एडिसन गर्नुपर्ने छ सपोज 80808080 ले सपोज ये एड गर्नुपर्ने छ अब के भन्यो भन्दाखेरि यो चारवटा भ्यालुलाई चाहिँ एड गर यसको रिजल्ट चाहिँ 16 बिट नम्बर हुन्छ विथ क्यारी हैन क्यारी कति जेनेरेट हुन्छ यसको 16 बिट भ्यालु चाहिँ दुईटा मेमोरी लोकेसनमा स्टोर गर भन्ने क्वेशन आयो रे सपोज
भनेपछि तिमीहरूले के गर्छौ भन्दाखेरि एउटा नर्मल एडिसन गर्दै जान्छौ हैन। सो सबभन्दा पहिला तिमीहरूले 80 + 80 गर्छौ। 80 + 80 गर्दाखेरि रिजल्ट कति आयो? 100 0 + 0 भनेको 0, 8 + 8 भनेको 16, 16 भनेको 10 हैन। सो एडिसन रिजल्ट तिमीहरूले हेर्यौ भने तिमीहरूले एउटा क्यारी यो जुन छ नि यो अब के गर्नु पर्यो भन्दाखेरि एउटा तिमीहरूले चाहिँ नर्मल्ली एड ए + बी गर्छौ हैन, एड बी गर्छौ। रिजल्ट चाहिँ एउटा ए रेजिस्टरमा छ, तिमीहरूले यो पाउँछौ। अनि क्यारी जेनेरेट भयो भन्नु बित्तिकै एउटा अर्को रेजिस्टर इनिशियलाइज गरे हुन्छौ, सपोज ई रेजिस्टर, जसको भ्यालु सुरुमा 00 सेट गरे हुन्छौ है। सो यो 00 सेट गरिसकेपछि अब चाहिँ क्यारी फ्ल्याग सेट भयो भनेपछि ई को भ्यालु आइएनआर ई गरिदिने। हरेक चोटि क्यारी फ्ल्याग सेट भयो भने आइएनआर ई भन्ने इन्स्ट्रक्सन युज गर्ने। सो यतिको गर्यो भने तिमीहरूले अब ई को भ्यालु क्यारी फ्ल्याग सेट भएपछि कति भयो? 01 कति भयो? 01 भयो। सो अहिलेको रिजल्ट अहिले दुईचोटि 80 एड गर्यो भने अहिलेसम्मको रिजल्ट भनेको 01 अनि 00 01 00 00 चाहिँ ए रेजिस्टरमा छ रिजल्ट, अनि 01 चाहिँ ई रेजिस्टरमा छ है। अहिलेसम्मको प्रोग्राममा कसरी गर्ने भन्दा नि अप्रोच के गर्ने मात्रै हेरिरहेको छु है मैले। प्रोग्राममा एकछिन पछि हेरौँला। त्यसपछि दुईटा एड गर्यौँ, अब दुईचोटि 80 अझै एड गर्नुपर्ने छ। सो अब फेरि यसमा यो 01 लाई एकछिनलाई छोडिदेऊ है, 01 ई रेजिस्टरमा छ। अब यसमा 00 मा 80 एड गर। 00 मा 80 एड गर्दाखेरि कति हुन्छ रिजल्ट? 80 नै भयो। क्यारी जेनेरेट भयो त यसमा? छैन। भनेपछि यो तीनटा 80 एड गर्दाखेरि अब ई रेजिस्टरको भ्यालु कति त भन त अहिले? 01 01 नै हुने भयो। किन भन्दाखेरि क्यारी यस यो थर्ड 80 लाई एड गर्दाखेरि क्यारी जेनेरेट भएको भए ई को भ्यालु एकले अझै बढ्थ्यो र 02 हुन्थ्यो हैन। सो यसपालि त क्यारी जेनेरेट भएन, सो ई को भ्यालु 01 नै रहने भयो। सो तीनटा 80 एड गर्दाखेरिको रिजल्ट के भन्दाखेरि 0180 0180 हो। अब फोर्थ 80 लाई एड गर्यो भने अब यो 01 लाई छोडिदेऊ, 01 लाई छोडिदेऊ हो। अब 80 लाई मात्र 80 सँग एड गर, रिजल्ट के हुन्छ? 100 रिजल्ट 00 हो, तर क्यारी जेनेरेट भयो। यहाँ क्यारी जेनेरेट भयो भने के हुन्छ यसको इफेक्ट कसैले भन्दिउ? ईमा 0002 ईमा हो। क्यारी फ्ल्याग सेट हुनु बित्तिकै ई रेजिस्टरको भ्यालु चाहिँ आइएनआर ई भएर ई को भ्यालु 02 हुन्छ। सो फाइनल रिजल्ट भनेको यसको के हुन्छ भन्दाखेरि 0200 0200 अनि सर प्रोग्राममा क्यारी सेट भयो भने कसरी हेर्ने नि? हो। त्यो कुरा मैले भने त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि जम्प भन्ने इन्स्ट्रक्सनहरू आउँछ क्या, त्यो इन्स्ट्रक्सन आउन बाँकी नै छ। तिमीहरूलाई कस्तो क्यारीलाई कसरी कन्सिडर गर्छौ भन्ने कुरालाई मात्रै मैले तिमीहरूले चाहिँ अहिले अप्रोचलाई क्लियर गरिरहेको छु। हामीले प्रोग्राम गर्दाखेरि यसरी गर्नुपर्छ, तर प्रोग्राममा एक्ज्याक्टली कुन स्टेटमेन्ट युज गर्ने, कुन इन्स्ट्रक्सन युज गर्ने भन्ने कुरा जम्प अन क्यारी, जम्प अन नो क्यारी भन्ने हाम्रो कन्डिसनल स्टेटमेन्टहरू आउँछ, जुन चाहिँ तिमीहरूले सी प्रोग्राममा पढ्ने गर्थ्यौ पहिला। जस्तै गो टु लेभल भनेर हैन, वा चाहिँ इफ कन्डिसन युज गर्थ्यौ अनि त्यसपछि त्यसको भित्र चाहिँ तिमीहरूले एउटा सानो प्रोग्राम राख्थ्यौ तिमीहरूले। हो त्यस्तो यसमा पनि छ। मैले भन्न खोजे के भन्दाखेरि तिमीहरूले प्रोग्राम चाहिँ कसरी अप्रोच गर्छौ भन्ने कुरा मात्रै अहिले भनिरहेको छु। प्रोग्राम एक्ज्याक्टली के गर्ने भन्ने कुरा त जम्प इन्स्ट्रक्सन आउँदाखेरि त्यतिबेला हामीले हेर्छौँ यो कुरा। खालि के भन्दाखेरि 3-4टा नम्बर एडिसन गर्दाखेरि यो त मेमोरीमा माइक्रो प्रोसेसरले हरेकचोटि क्यारीलाई नेग्लेक्ट गरेर अनि खालि फल्स रिजल्ट देखाउँदैन भन्ने कुरा प्रुभ गर्नको लागि मात्र तिमीहरूलाई भनिरहेको यो कुरा है। न तिमीहरूको दिमागमा के बस्छ भन्दाखेरि क्यारी फ्ल्याग त हरेकचोटि नेग्लेक्ट हुन्छ, एक्चुअल रिजल्ट नै आउँदैन भन्ने होला। त्यो चाहिँ होइन। यो चाहिँ 8085 प्रोसेसरले 10वटा 20वटा नम्बर 30वटा नम्बर एड गर्यो भने पनि त्यसको 16 बिट नम्बर वा चाहिँ 32 बिट नम्बर एडिसन रिजल्ट स्टोर गर्ने प्रावधान छ यसमा भन्नको लागि के हो अप्रोच भन्नेको मात्रै हो तिमीहरूलाई है। प्रोग्राम त बिस्तार बिस्तार तिमीहरू बुझ्दै जान्छौ, तिमीहरूलाई म भन्छु
भने के भन्दै थियौ? म्यानुअली के आफै हुन्छ त्यो? आफै हुन्छ सबै, तर प्रोग्राममा त्यो कुरा प्रोग्रामलाई बुझाउनु पर्यो, प्रोग्रामबाट बुझाउनु पर्यो त्यो कुरा हैन। प्रोग्राम लेखेर बुझाउनु पर्यो आफैले हुने। तिमीले 3टा नम्बर एड गरिदिँदैमा 3टा नम्बर एड गर्ने 4वटा नम्बर एड गर्नलाई 8085 मा एउटै स्टेटमेन्टले हुन्छ, एउटै इन्स्ट्रक्सनले के हो तिमीहरूले युज गर्ने? एडिसनको लागि एड बी, सी, डी, ई भन्ने इन्स्ट्रक्सन छ हामीसँग? छैन सर। छैन, हामीसँग एड बी भन्ने मात्रै छ। ए प्लस बी गर्न सक्छौ वा ए प्लस सी गर्न सक्छौ। तिमीहरूले एकचोटिमा बढीमा बढी दुईटा 8 बिट नम्बरको एडिसन गर्न सक्छौ हो। सो त्यही भएर तिमीले 10वटा नम्बर एडिसन गर्न भन्यो भने हरेक 10वटा नम्बरलाई एड बी गर्दै जाने हो कि एउटा लुप चलाएर गरिदियो भने फास्ट हुन्छ? लुप चलाएर गरिदियो भने 100वटा नम्बर भन्यो भने लुप चलाएर गरिदिने हो। तर लुप चलाएर गर्दाखेरि एडिसन मात्रै गर्यो, क्यारीलाई कन्सिडर गरेन भने रिजल्ट त मिस्टेक हुन्छ हैन? रिजल्ट त मिस्टेक हुन्छ। हजुर। दुईटा फोन आएको थियो। त्यही भएर त्यो रिजल्ट मिस्टेक नहोस् भन्नको लागि चाहिँ के प्रावधान गरेको छ हामीले? प्रोग्राममा त्यो कुरा आफैले एडजस्ट गर्नुपर्छ यो कुरा है। सो प्रोग्राममा हामीले यो कुराहरूको कन्सिडरेसन गर्नुपर्छ। हामीले इन्स्ट्रक्सन लेख्दाखेरि त्यही अनुसार इन्स्ट्रक्सन लेख्नुपर्छ। अब मैले जुन यो भने नि, अहिले तिमीहरूले जम्प इन्स्ट्रक्सन बुझ्दैनौ, खालि भन्दै के भन्दाखेरि इफ द क्यारी फ्ल्याग इज सेट हैन, इन्क्रिज द भ्यालु अफ ई रेजिस्टर हो। यो जुन प्रोग्राम मैले लजिक भने नि अहिले, यो लजिक 8085 मा हामीले युज गर्नुपर्छ यो प्रोग्राम गर्दाखेरि, 10वटा 20वटा नम्बर गर्दाखेरि। तर यो इफ भन्ने कुरा जुन छ नि, जम्प भन्ने, त्यो कुरा चाहिँ ठ्याक्कै अहिले हाम्रो त्यो पोइन्ट आइसकेको छैन के। त्यो पोइन्ट हामी नेक्स्ट ल्याबमा आउँदाखेरि गर्दाखेरि ठ्याक्कै यही प्रोग्राम इन्स्ट्रक्सन हामीले प्रोग्राम गर्छौँ। तर एडिसन गर्दाखेरि तिमीहरूले चाहिँ यो बुझिराख कि हामी जेनरल अप्रोच चाहिँ के हुन्छ भन्ने बुझिराख खालि हैन। र तिमीहरूले याद छ, तिमीहरूले यो कुरा भनेको नयाँ कुनै तरिका पनि होइन। तिमीहरूले जुन डेसिमलमा एडिसन गर्छौ नि, डेसिमलमा एडिसन गर्दा नि त्यही गर्ने हो। जस्तै 99 प्लस 99 प्लस 99 गर्दाखेरि डेसिमलमा पनि त्यही हुने हो। हेर त, सबभन्दा पहिला तिमीहरूले के गर्छौ? डेसिमल एडिसन है, नट एक्ज्याक्ट डेसिमल। सबभन्दा पहिला तिमीहरू अहिले गर्दाखेरि चाहिँ 3टा एकैचोटि एडिसन गर्दाखेरि चाहिँ 927 7 927 अनि प्लस 2 गरिकन 29 भनेर लेख्छौ। तर तिमीहरूसँग यही कुरा चाहिँ एकचोटिमा 2टा नम्बर मात्रै एडिसन गर्ने प्रोभिजन भएको भए तिमीहरूले के गर्थ्यौ भन्दाखेरि 99 प्लस 99 198 हुन्छ। सपोज तिमीहरूले चाहिँ 98 मात्र स्टोर गर्न सक्ने फेसिलिटी भएको भए यो 01 लाई तिमीहरूले अरू कतै स्टोर गर्थ्यौ है। सपोज तिमीहरूले के गर भन्दाखेरि यसमा पनि एउटा मेमोरी एज्युम गर जहाँ चाहिँ सुरुमा त्यसको मेमोरीको भ्यालु 00 छ, अनि यहाँ क्यारी आएपछि त्यो 00 लाई बढाएर 01 बनाएर सपोज हैन। सो 0198 भयो रिजल्ट। अब थर्ड नम्बरले एडिसन गर्नुपर्ने छ। 01 लाई एड गर्न सक्दैनौ किनभने 8 बिट भ्यालु भयो। मैले डेसिमलकै कुरा गरे है। भनेपछि तिमीहरूले 98 अहिलेको रिजल्ट र लास्ट नम्बर 99 एड गर्छौ। 98 प्लस 99 गर्दाखेरि 197 भयो रिजल्ट। फेरि क्यारी फ्ल्याग आयो, क्यारी आयो एउटा। त्यो क्यारीलाई तिमीहरूले के गर्छौ? अघि पनि एउटा क्यारी आएको थियो, अहिले पनि क्यारी आयो भनेपछि टोटल क्यारी भनेको 02 अनि 8 बिट रिजल्ट भनेको 97। सो यही त हो नि तरिका। तिमीहरूले डेसिमलमा नि गर्ने यही हुन्थ्यो। यदि तिमीहरू डेसिमलमा पनि तिमीहरूसँग यही लिमिटेसन भएको भए, लिमिटेसन के त? एकचोटिमा 2टा डाटा मात्रै एड हुन्छ भने लिमिटेसन भएको भए तिमीहरूले यही अप्रोचबाट तिमीहरूले चाहिँ एडिसन गर्थ्यौ। 3टा नम्बर 4टा नम्बर 5वटा नम्बर सबैको, हो कि हैन? हो कि हैन? कुरा बुझिरहेको छु भनेको कुरा, खालि अप्रोचको कुरा मात्र भनिरहेको छु तिमीहरूलाई मैले। बुझिरहेको श्रेष्ठ रुपेश मण्डल आछेन आज? हजुर सर। रुपेश छ? बुझिरहेछौ? रुपेश बुझिरहेछौ? हेर्नु सर।
र ठिकै छ हेर है, त्यही भएर भने यसरी चाहिँ खास चाहिँ हाम्रो डेसिमलमा पनि त्यही हुन्थ्यो। यदि हामीसँग दुईटा मात्रै एड गर्ने यदि हामीसँग लिमिटेसन भएको भए हामीले जेनरल अप्रोच नै यही हुन्थ्यो, हाम्रो गर्ने तरिकै यही हुन्थ्यो। अब अहिले तिमीहरूले गर्न लागेको के भन्दाखेरि यो प्रोग्राम यो बारेमा म तिमीहरूको नेक्स्ट ल्याबमा हुँदाखेरि ठ्याक्कै यही क्वेसन हामी सल्भ गर्छौँ है। त्यति बेलासम्म हामी जम्प इन्स्ट्रक्सनमा पुगिसकेका हुन्छौँ र नेक्स्ट ल्याबको हाम्रो फर्स्ट क्वेसन यही हुन्छ होइन। तिमीहरूलाई खालि के भन्दाखेरि क्यारी फ्ल्याग सेट त हुन्छ, तर ठ्याक्कै रिजल्टमा कहाँ देखिन्छ त्यो कुरा, गएर फ्ल्याग हरेकचोटि फ्ल्याग चेक गरेर बसेर त भएन होइन, हरेकचोटि फ्ल्याग सेट गरेर त भएन, चेक गरेर बसेर त भएन नि त। त्यही कारणले गर्दाखेरि अब यही प्रोग्रामलाई तिमीहरूले फ्ल्याग चेक गरेर बसेको भए पनि 99 + 99 गर्थ्यौ हो। 9 एक सेकेन्ड है, एकैछिन है। यो प्रोग्राम मैले के भन्दै थिएँ भन्दाखेरि हेर है, तिमीहरूले यसरी यो प्रोग्रामलाई सल्भ नगर्ने हो भने जस्तै सपोज अब हेक्साडेसिमलमा रिटर्न हो है, अब डेसिमल कुरा छोड्दो, फेरि हेक्साडेसिमलमा हाम्रो 8085 भनेको हेक्साडेसिमल मात्रै हो। सपोज 99 प्लस हेक्साडेसिमल नम्बर कुरा गरेँ मैले, 99 + 99 एड गर्दाखेरि रिजल्ट 198 हुन्छ, क्यारी फ्ल्याग सेट भयो हो, क्यारी फ्ल्याग सेट भयो। अब डाटा चाहिँ एक्चुअल रिजल्ट चाहिँ कति आउँछ भन्दाखेरि 98 मात्रै बस्छ, क्यारी फ्ल्याग चाहिँ सेट भयो। अब फेरि अर्कोचोटि एड गर्दाखेरि 98 + 99 गर्दाखेरि फेरि 197 हुन्छ, क्यारी फ्ल्याग सेट भयो। दुईचोटि क्यारी फ्ल्याग सेट भयो भन्ने कुरा त हाम्रो दिमागले सोच्दाखेरि त ठिक छ, मसिनले कसरी बुझ्ने त्यो कुरा? मसिनले त क्यारी फ्ल्याग सेट मात्रै देखाउँछ। दुईचोटि क्यारी फ्ल्याग सेट भयो भन्ने कुरा त तिमीहरूको दिमागले बुझ्यो, तर मसिनले त 02 त देखाउँदैन नि। एक्चुअल रिजल्ट उसले के गरिदिन्छ, क्यारी फ्ल्याग सेट भयो भने 10 वटा नम्बर छ भने लास्टमा एउटा क्यारी फ्ल्यागको 1 मात्रै हाल्छ। रिजल्ट आउनु पर्ने थियो मानौ 396 आउनु पर्ने थियो भने लास्टमा क्यारी फ्ल्याग त एकचोटि मात्रै हुन्छ 1। फर्स्टको सुरुको इन्स्ट्रक्सन्सहरू त हुँदैन, तिमीहरूले फुल स्टेपमा एक्जिक्युसन गर्यो भने त लास्टमा सिधै क्यारी फ्ल्याग देखाइदिन्छ। भनेपछि जतिचोटि एड गरे पनि क्यारी लास्टमा गयो 1 मात्रै हुन्छ। सो 10 वटा नम्बर एड गर्यो भने पनि क्यारी 1 मात्रै हुन्छ। त्यही भएर हरेकचोटि क्यारी फ्ल्याग आयो भने एउटा रेजिस्टरलाई इनिसियलाइज गरेर 1 ले बढाउनुको कारण चाहिँ त्यही हो। त्यो हरेकचोटि क्यारी फ्ल्याग डिस्प्ले हुँदाखेरि त्यसको इन्फर्मेसन चाहिँ 1 ले बढ्यो भन्ने कुराको हामीले प्रोग्रामिङ थ्रु लेख्नु पर्ने हुन्छ त्यो कुरा। नभए त तिमीहरूले बुझ्न सक्छौ नि मैले भनेको कुरा। 10 वटा नम्बर एड गरे पनि तिमीहरूले फुल एक्जिक्युसन गर्यो भने हरेकचोटि हेर 99 + 99 एड गर्यो भने 98 रिजल्ट हुन्छ, फेरि 98 + थर्ड 99 सँग एड गर्यो भने 97 हुन्छ रिजल्ट। 97 रिजल्ट तिमीहरूले फाइनली हेर्यौ भने क्यारी फ्ल्याग त तिमी सेट देखाउँछ, तर कतिचोटि सेट भयो भन्ने कुरा त देखाउँदैन। सो यसको 3 चोटि एड गर्दाखेरिको रिजल्ट 197 भइदिन्छ क्या। हुनुपर्ने चाहिँ 297 थियो, दुईचोटि क्यारी फ्ल्याग सेट भएर 297 हुनु पर्थ्यो, तर भयो 197। रिजल्ट त त्यही मिस्टेक देखायो। 4 चोटि एड गर्दाखेरि 4 चोटि एड गर्दाखेरि सपोज 0396 देखाउनु पर्ने थियो, तर 196 देखाइदिन्छ रिजल्ट। सो यही लिमिटेसनलाई चाहिँ यो लिमिटेसनलाई चाहिँ ओभरकम गर्नुको लागि हामीले एउटा थर्ड रेजिस्टर इनिसियलाइज गर्नुपर्छ 00 मा, र हरेक क्यारी फ्ल्याग सेट भयो भने त्यसलाई 1 ले इन्क्रिज गर्नुको कारण त्यही हो, ताकि 4 चोटि एड गर्दाखेरि रिजल्ट चाहिँ 396 देखियोस्, 196 नदेखियोस्। त्यतिको लागि गरेको यो, तिमीहरूलाई बुझाएको चाहिँ यही कारणले।
यो प्रोग्रामको अप्रोच तिमीहरूले बुझ्यौ भने यो प्रोग्रामको ठ्याक्कै इम्प्लिमेन्टेसन हामी नेक्स्ट क्लासमा गर्छौँ। बुझ्यौ यो कुरा? किन एडिसनको कुरा गर्दाखेरि यो कुरा चाहिँ अलिक क्लियर हुनुपर्छ, किनभने यो मिस्टेक हुन्छ नभए। यतिको कुरा क्लियर छ, जेनरल कुरा क्लियर छ? छ सर। सर अब अहिलेलाई चाहिँ हामी 16 बिटको एडिसन गरौँ है त। 16 बिटको एडिसनको के गर्नु पर्यो भन्दाखेरि यस्तो टाइपको क्वेसन। धेरै नम्बर होइन, दुईटा नम्बर मात्रै। डाटा चाहिँ कस्तो भन्दाखेरि सपोज 7A5B प्लस 168C हैन, यसलाई चाहिँ 3 गरिदियो सजिलो लाग्यो। यस्तो टाइपको एडिसन गर्नुपर्ने छ हैन। सो 7A5B प्लस 1683। अब यो एडिसन चाहिँ अहिले हामी गर्दैछौँ। अहिले अबको प्रोग्राम भनेको यो एडिसन प्रोग्रामको स्टेटमेन्ट भन्छ। के क्वेशन छ सर? त्यो बोर्ड अलि टल्किरहेछ। ठिक छ? अब कि झन् छैन यता कर्नरमा चाहिँ लेख्नु न। एउटा काम गर्नुहोस्, टल्किन छोड्यो? टल्किरहेछ अझै? खै मेरोमा क्लियर नहो कि बुझाएन। कसकोमा भन त? सर रिसी नाम स्थापित देखिरहेछ? छ सर। क्लियर छ? क्लियरली देखिरहेको छु कुशल? सर त्यस्तो एकदमै क्लियर त छैन तर बुझिएको छ सर। त्यस्तो क्लियर छैन भनेको केमा प्रब्लम छ? टल्किरहेछ? 7A देखियो, त्यसपछिको त्यो अक्षर बुझेन सर मैले त। नबुझ्नुको कारण टल्किनु हो कि मेरो नेटिङ सानो भएर? खोइ सर नेट चाहिँ होला सर। अब बुझ्यो सर, अलिक ठुलो। अहिले त मजाले बुझ्यो तर अलि टल्केकै हो कि जस्तो पनि लाग्ने कि। टल्किनु पर्ने त त्यस्तो कारण छैन है त। अब चाहिँ झन् टल्क्यो सर। अब क्लियर भयो सर अहिले। क्लियर भयो? मेरोमा त जस्तै लागिरहेको छ त फेरि। के भइरहेछ? क्लिकै छ त मेरोमा त सर। क्लियर छ क्लियर छ भनेको? सर, क्लियर छ। टल्किरहेछ है अब के। टल्किरहेछ भनेको अहिलेको ठिक थियो कि यो ठिक छ भन त, ठ्याक्कै म गरिदिन्छु अघि जस्तै। मलाई त अघिकै ठिक थियो, अब अरूलाई के हुन्छ? यही ठिक छ भन्न खोजे हो? ठिक होला अब? ठिक छ? ठिक छ सर। यो एडिसन गर्नु पर्यो। अब यो भनेको कति बिट नम्बर हो? यो माथिको 16 बिट, यो पनि 16 बिट भयो हैन? सो यो 8 बिट, यो 8 बिट, यो 8 बिट, यो 8 बिट। अब 16 बिट एडिसन गर्नको लागि 8085 मा DAD भन्ने एउटा इन्स्ट्रक्सन छ। 16 बिटको डाइरेक्ट एडिसन गरिदिन्छ हो, तर त्यो हामी युज गर्दैनौँ। हामीले चाहिँ के एडिटी इन्स्ट्रक्सन युज गरेर गर्छौँ है त अहिले है। एडिटी इन्स्ट्रक्सन लुपको लागि युज गर्दाखेरि एडिटी बेटर हुन्छ। त्यही भएर हामीले एड इन्स्ट्रक्सनबाट यसलाई गर्नुपर्ने छ। एड इन्स्ट्रक्सनमा यो 16 बिट नम्बर एकैचोटि एड हुन्छ एड इन्स्ट्रक्सनबाट। तौकिर के गर्नुपर्छ? एडिटी इन्स्ट्रक्सनमा एकचोटिमा कति बिट डाटाहरू एड हुन्छ? साईराम साईराम
प्रतीक रोशन शाह हजुर सर यो कसरी गर्छौ होला तिमीले भन अब एकचोटिमा 8 बिट नम्बर एडिसन हुन्छ भन्यो हैन तिम्रो साथीले अब तिमीले कसरी एड गर्ने होला भन यसमा अप्रोच मात्रै प्रोग्राम लेख्नु पर्दैन त्यही सर डिएडी युज गरेर गर्ने टिएडी होइन एडिडी युज गरेर एडिडी युज गर्यो भने एकचोटिमा 8 बिट एडिसन मात्रै हुन्छ हैन सो यो कसरी गर्छ होला जनरल अप्रोच के होला दीक्षा कुँवर कसरी गर्ने होला भन्देऊ सर पहिला लास्ट दुईटा नम्बर एड गर्ने 5 र 45 गुड हो त्यसपछि त्यसपछि क्यारी फ्ल्यागको क्यारी आयो भने क्यारी र अनि 7 र 2 3 एड गर्ने हो गुड हो यसरी गर्नु पर्यो हैन अब हेर है त भने सबभन्दा पहिला तिमीले के गर्नु पर्यो भन्दाखेरि यसमा 5 र 45 लाई एड गर्छौ है यसमा तिमीले के गर्छौ भन्दाखेरि सबभन्दा पहिला 5B र 45 एड गर्छौ 5B र 45 एड गर्दाखेरि अब जेनरली गर्ने के अब यसमा गरौँ नै B + 5 गर्दाखेरि के हुन्छ B पछि C D E F अनि 0 हैन सो 1 0 हुन्छ यो 0 गर्दाखेरि मैले अहिले ब्रेक गरिरहेको छु है 5B र 45 को मात्रै एडिसन गरिरहेको छु सुरुमा 8 बिट डाटा मात्रै एड हुन्छ अहिले यतापट्टिको त हेरेकै छैनौं हामीले हो सो हाम्रो प्रोसेसरले यो दुटालाई मात्र एड गर्छ यो दुटाले एड गर्दाखेरि 0 भयो 1 क्यारी आयो व्यान 1 भनेको अक्सिलरी क्यारी हो कि क्यारी हो यो केसमा अक्सिलरी क्यारी हैन 8 बिट नम्बरको पनि लोअर 4 बिटबाट क्यारी जेनेरेट भयो भने त्यसलाई अक्सिलरी क्यारी भन्छौं र यो केसमा अक्सिलरी क्यारी फ्ल्याग सेट हुन्छ यदि हायर 4 बिटबाट क्यारी जेनेरेट भयो भने चाहिँ त्यो चाहिँ मेन क्यारी हो हैन सो अब यो केसमा अब यहाँ 1 आयो 5 + 6 + 4 भनेको A0 हो A0 भयो सो यो केसमा क्यारी फ्ल्याग सेट कि रिसेट यो दुटा 8 बिट नम्बर एड गर्दाखेरि रिसेट क्यारी फ्ल्याग रिसेट रहन्छ हैन रिसेट हो सेट हुन्छ रिसेट हुने भयो हैन सो यो A0 भ्यालु भयो अब अर्को चोटी एड गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि 7A + 23 एड गर्नुपर्छ 7A + 23 एड गर्नुपर्छ यो फर्स्ट इन्स्ट्रक्सनलाई चाहिँ तिमीहरुले एडीडी भन्ने इन्स्ट्रक्सन युज गरे भयो फर्स्ट र 8 बिट एडिसन गर्नको लागि तर सेकेन्ड 8 बिट छ नि एड गर्दाखेरि तिमीहरुले अब यस्तो 16 बिट नम्बरहरु केसमा एडीसी भन्ने इन्स्ट्रक्सन युज गर्छौ एडीसी यो भनेको के भन्दाखेरि लोअर 8 बिटबाट यदि कथम कदाचित क्यारी जेनेरेट भएको छ भने त्यो क्यारी सहित एड गर भनेको भनेपछि 7A + 23 + 1 पनि एड गर भनेको अहिले यो केसमा एडीसी गर्यो भने क्यारी फ्ल्यागमा रिसेट छ रिसेट भनेको भ्यालु 0 हो सो 0 एड गर्छ अहिले यो केसमा 0 + A + 3 गर्छ बीसी डी हुने भयो हैन तर यदि तिमीहरुको क्वेशन चाहिँ मैले 5 + 4 यहाँ नराखेर सपोज यहाँ चाहिँ डी छ यहाँ डी र त्यसपछि 4 छ यो क्वेशनको लागि हेरौं भनेपछि यो क्वेशनले के गर्छ त क्यारी जेनेरेट गर्छ वान रुपेश कुमारको के क्वेशन हो क्वेशन सोध्त भनिरहेछ रुपेश को के क्वेशन छ हेर त च्याट बक्समा एकचोटी जसले बुझिरहेछ यो क्वेशन
के को बारेमा? जस्तै यो 8 बिट नम्बर एडिसन गर्दाखेरि 88 बिट नम्बर एडिसन हुन्छ 8085 मा भनेपछि बी प्लस 5 गर्दाखेरि यहाँ 0 आयो। यो 4 बिट को नम्बर हो नि बी भनेको लोअर 4 बिट हो, यो अप्पर 4 बिट हो। सो लोअर 4 बिटबाट एडिसन गर्दाखेरि क्यारी जेनेरेट भयो भने त्यसलाई अक्जिलरी क्यारी भन्छौँ। हायर 4 बिटबाट क्यारी जेनेरेट भयो, ओभरअल 8 बिट नम्बरमा क्यारी जेनेरेट भयो भने त्यो चाहिँ मेन क्यारी भयो हो। त्यही भएर लोअर 4 बिटबाट यो केसमा एडिसन क्यारी जेनेरेट भएको छ भनेपछि यो केसले चाहिँ क्यारी फ्ल्यागलाई सेट गराउँछ, यसरी अक्जिलरी क्यारी फ्ल्यागलाई सेट गराउँछ। तर डी प्लस 1 प्लस 4 गर्दाखेरि कति रिजल्ट आउँछ? अब डी प्लस 1 प्लस 4 भनेको कति हो? 1 1। डी प्लस 1 भनेको ई हो, ईमा 1 जोड्यो भने एफ भयो, 2 जोड्यो भने 1 0 भयो, 3 जोड्यो भने 1 1, 4 जोड्यो भने 1 2। सो यहाँ 2 हुने भयो अनि यहाँ क्यारी फ्ल्याग पनि सेट हुने भयो, क्यारी फ्ल्याग सेट भयो यो केसमा चाहिँ। सो यो दुईटा नम्बर एड गर्दाखेरि अक्जिलरी क्यारी फ्ल्याग पनि सेट भयो किन लोअर 4 बिटबाट एडिसन गर्दाखेरि यहाँ चाहिँ क्यारी जेनेरेट भयो, त्यही भएर अक्जिलरी क्यारी फ्ल्याग पनि सेट भयो। र डी प्लस 4 प्लस यो क्यारी जोड्दाखेरि आएको यसको लागि तिमीहरूले यो 1 को लागि चाहिँ तिमीहरूले कन्सिडर गरिराख्नु परेन, त्यो चाहिँ माइक्रोप्रोसेसरले आफै गरिदिन्छ। के सोधेको निश्चल? डी प्लस 4 भनेको त 1 1 हुन्छ। डी प्लस 4 भनेको यो मिस्टेक भयो जस्तो छैन। डी प्लस 1 भनेको ई, डी प्लस 1 भनेको ई, त्यसपछि त्यसमा 4 जोड्यो भने के हुन्छ? एफ आउँछ 1 0 1 1 1 2। ठिकै छ त निश्चल हैन? यो माथिको 1 छ नि त, बी प्लस 5 गर्दाखेरि यहाँ 0 1 0 भयो, त्यसको 1 यहाँ क्यारी छ नि त अक्जिलरी क्यारी हैन? निश्चल हो। सो डी प्लस 1 प्लस 4 गर्दाखेरि 1 2 भयो हो। सो यो दुईटाको एडिसन रिजल्ट भनेको 2 0 हो र क्यारी फ्ल्याग चाहिँ सेट भएको छ। अब नेक्स्ट चोटि तिमीहरूले यसमा चाहिँ तिमीहरू गर्दाखेरि एडिसी युज गर्नुपर्छ कि एडिटी गर्दा हुन्छ? एडिटी गर्दा हुन्छ। एडिसी गर्यो भने के हुन्छ? पहिला कुनै क्याल्कुलेसनको सेट भएको छ भने त्यसको नि एड गरिदिन्छ। हो गुड। त्यो भने कस्तो हुन्छ तिमीहरूको प्रोग्राममा चाहिँ सिम्पल एडिसनदेखि नै स्टार्ट गरेको छु प्रोग्राम भने सुरुमा क्यारी फ्ल्याग रिसेट हुन्छ, त्यही भएर एडिसी गर्दाखेरि केही फरक पर्दैन। तर तिमीहरूले एउटा कम्प्लेक्स प्रोग्राम बनाएको छौ जहाँ चाहिँ एडिसन चाहिँ बीचतिर वा लास्टतिर आउँछ र त्योभन्दा अगाडि क्यारी फ्ल्याग सेट भइसकेको छ भने सुरुकै 8 बिट एडिसन गर्दाखेरि चाहिँ +1 भइदिन्छ क्या, मिस्टेक भइदिन्छ। त्यही भएर जहिले पनि एडिसन गर्दाखेरि फर्स्ट दुईटा 8 बिट नम्बरको लागि चाहिँ सिम्पल एडिटी इन्स्ट्रक्सन युज गर्ने र 16 बिट नम्बरको केसमा अर्को 8 बिट नम्बर एडिसन गर्दाखेरि चाहिँ एडिसी गर्ने है। यो एडिसी गर्ने, यो एडिसी गर्दाखेरि 7a + 2 3 + 1 हुन्छ। अब हामीलाई चाहिएको पनि यही हो हैन? सो अब के हुन्छ? a + 1 b c d e, यो e भयो र यो 9 भयो। सो फाइनल रिजल्ट भनेको 9e20 हुन्छ। यदि हामीले सेकेन्ड पार्टमा यसलाई एडिडीबाट एड गर्यौं र यसलाई पनि एडिडीबाट एड गरेको भए रिजल्ट कति हुन्थ्यो ऋषि? हजुर सर, यदि यसलाई पनि एडिडीबाट एड गरेको भए यसलाई पनि एडिडीबाट एड गरेको भए हायर 8 बिटलाई पनि एडिडीबाट एड गरेको भए रिजल्ट कति हुन्थ्यो? रिजल्ट क्यारी आउँदैन थियो हैन? 9DA0 हुन्छ। 9D20 यहाँ 20 दिएको छ। ए पहिलाको चेन्ज भयो। चेन्ज भयो। 9D20 हुन्थ्यो हैन? यो क्यारीलाई एड गर्दैन थियो। तर हाम्रो एक्चुअल रिजल्ट भनेको त खास 9D20 हो कि 9E20 हो? 9E20 9E20। त्यही भएर हाम्रो जहिले पनि 16 बिट एडिसन गर्नुपर्ने छ भने जहिले पनि लोअर 8 बिट चाहिँ एडिटी इन्स्ट्रक्सन युज गर्ने र हायर 8 बिटको लागि चाहिँ एडिसी इन्स्ट्रक्सन युज गर्ने।
बुझिन्छ? हजुर सर। यसरी तिमीले एड गर्न सक्छौ। एउटा तिमीलाई जेनरल क्वेसन है, सबैले जेनरल क्वेसन। सपोज तिमीले मैले एउटा क्वेसन दिन्छु, तिमीहरूले हो होइन मात्रै भन है त। सपोज 80 प्लस 80 गर्नुपर्ने छ तिमीहरू फेरि पनि। यो नम्बर एड गर्दाखेरि सुरुको दुईटालाई चाहिँ एडिटी इन्स्ट्रक्सनबाट एड गर्यो रे हैन, र थर्डलाई चाहिँ एडिसी गरेर एड गर्यो भने त्यो रिजल्ट करेक्ट हुन्छ कि इनकरेक्ट हुन्छ? करेक्ट हुन्छ। इनकरेक्ट। कसले इनकरेक्ट भन्यो? राम। किनभने त्यो अगाडिको क्यारी त अगाडि जाने हो नि, त्यसमा एड हुने होइन नि त। गुड, भेरी गुड। यो किन भन्दाखेरि फर्स्ट 80 प्लस 80 एड गर्दाखेरि रिजल्ट 100 हुन्छ, त्यसमा क्यारी भनेको 1 हो। त्यसपछि थर्ड 80 सँग एड गर्दाखेरि अनि क्यारी 1 जोड्दियो भने, यहाँ क्यारी 1 जोड्दियो भने त्यसले रिजल्ट 81 देखाइदिन्छ। तीनटा 80 एड गर्दाखेरि 81 हो त रिजल्ट त होइन। के गर्नुपर्छ तिमीहरू भन्दाखेरि यो 1 त यहाँ पो देखिनु पर्ने 1 हो, यहाँ 1 देखिनु पर्ने होइन नि, होइन? रिजल्टमा यहाँ देखिने यो तिमीहरूले विथ एडिसी विथ क्यारी गरिदियो थर्डको लागि भने त्यो त यतापट्टि योसँग 00 सँग एड भइदिन्छ, त्यहाँ एड गर्ने होइन। तिमीहरूले त के गर्नु पर्यो भन्दाखेरि छुट्टै अर्को 8 बिट मेमोरीमा वा रेजिस्टरमा राखेर त्यसको भ्यालु चाहिँ इन्क्रिज गराउँदै जाने हो, त्यसमा स्टोर गर्ने हो। एड विथ क्यारी गरिदियो भने त 81 देखाइदिन्छ अर्कोचोटि। तीनटा 80 एड गर्दाखेरि 81 त होइन रिजल्ट, वा 0181 पनि होइन रिजल्ट। त्यही कारणले गर्दाखेरि नम्बर अफ 8 बिट नम्बर्स एड गर्नु पर्यो भने, सपोज 4 3टा 4टा 5वटा 10वटा 8 बिट नम्बर्स एड गर्नु पर्यो भने एडिसी होइन। जहिले पनि एडिसी कहिले युज गर्ने भन्दाखेरि एडिसन दिएको छ भने मात्रै एडिसी गर्ने हो। बुझ्यौ? कुशल बुझिरहेछौ? हो सर। आज बुझिरहेछौ? बुझिरहेको छु सर। के कन्फ्युजन छ तिमीहरूलाई यो एडिसन गर्दाखेरि? के कन्फ्युजन छ सोध? छैन भने यो क्वेसन लेख ल, फर्स्ट क्वेसन। एडिसनमा अलिकति धेरै कन्फ्युजन हुन्छ, त्यही भएर अलिकति मैले इलाबोरेट गर्दिएँ। एउटा क्वेसन लेख त अब मेन चाहिँ। Add the 16 bit numbers in memory locations. Add the 16 bit numbers in memory locations 4000H and 4001H. Okay, and त्यसपछि टु द 16 बिट नम्बर म यो शेयर गरिदिन्छु, तिमीहरुले एकचोटी क्वेशन आफै हेर त। अर्को ल्याबमा पढ्नु भन्नु भएन अरे सर? होइन, त्यो 3टा 4टा नम्बर एड गर्ने कुराहरु चाहिँ अर्को ल्याबमा हो। यो 16 बिट नम्बर एड गर्ने चाहिँ यही ल्याबमा हो। ड्याग युज गरेर हो इन्स्ट्रक्सन सर? हामीले पढाएको छैनौं, त्यही भएर 10वटा नम्बर एड गर्ने चाहिँ हामीले अर्कोमा हो। 16 बिट नम्बर एडिसन गर्ने अहिले गर्ने हो। यो देखिरहेको छ तिमीहरुले? क्वेशन देखिरहेको छौ? देखिए सर। यो क्वेशन लास्टको यो हेर त। एड द 16 बिट नम्बर, यो चाहिँ कपी गरेर सबैले फास्ट। सब थोरै जुम गर्दिनु। देखिरहेको छौ?
हजुर सर सार्यो छैन सर अलिकति छ यो प्रोग्राम अब तिमीहरूले इम्प्लिमेन्ट गर त ट्राई गर त एकचोटि सबैले के गर्छौ यसको लागि कोड लेख तिमीहरूले सो डिएडी युज गरे हुन्छ हुँदैन एडिटी बाटै गर डिएडी बाद एकछिन पछि गरौँला तिमीहरूको प्रोग्रामले भन्न खोजेको यो हैन यो गर भनेको हैन एकचोटि हेर त सबैले अहिलेको क्वेशन हेर
र क्वेसनबाट यो गर्न खोजे हो कि हैन त्यो भन त कृपना हजुर यो क्वेसन बुझ्यौ हजुर बुझ्यो या दिएको यही हो गर्नुपर्ने त्यहाँ तिमीहरूको मेमोरीमा 154000 मेमोरीमा 15 राख भनेको छ कि छैन क्वेसनमा छैन क्वेसन भने छैन त्यस्तो भनेको छैन छैन सर यसले चाहिँ र्यान्डम भ्यालु इमेजिन गर्यो है जस्तै 4000 मा 15 छ अरे सपोज के न के भ्यालु त हुन्छ 4001 मा 1C छ 4002 मा B7 छ सपोज 4003 मा 5A छ भनेपछि यसले के गर्न भनेको छ भन्दाखेरि 4000 र 4001 मा भएको 16 बिट डाटा एउटा मेमोरी लोकेसन 8 बिट हुन्छ अर्को मेमोरी लोकेसन 8 बिट हुन्छ मैले तिमीहरुलाई पहिलेदेखि भन्दै आएको छु हायर मेमोरीमा जहिले पनि हायर बाइट हुन्छ हायर मेमोरी यो दुईटा मेमोरी लोकेसनमा 16 बिट नम्बर छ भन्नुबित्तिकै तिमीहरुले त्यो 16 बिट नम्बर चाहिँ 1C हुन्छ कि 1C15 हुन्छ कन्फ्युजनै हुनु हुँदैन त्यो भनेको 1C15 हुन्छ किन भन्दाखेरि हायर बाइट भनेको जहिले पनि हायर एड्रेसमा हुन्छ सो 4001 मा भएको बाइट चाहिँ हायर बाइट हो सो 1C15 फर्स्ट 16 बिट नम्बर भनेको 1C15 त्यो यहाँ हेर 1C15 अर्को के भनेको छ भन्दाखेरि अर्को नेक्स्ट 16 बिट नम्बर इज प्लेस्ड एट मेमोरी लोकेसन 4002 एन्ड 4003 अब तिमीहरुलाई क्वेशनमा यसरी आएर क्वेशन a 16 bit data is placed at memory 4000 and another 16 bit data is placed at memory location 4002 भन्यो भने पनि तिमीहरुले यो क्वेशन मिस्टेक छ भनेर अझ नगर्नु इन्टरप्रिटेसन यो क्वेशनको मतलब भनेको 4000 मेमोरीबाट स्टार्ट भएर दुईटा मेमोरी लोकेसनमा मिलाएर 16 बिट नम्बर हो भनेको क्वेशन यसरी पनि आउन सक्छ a 16 bit data is placed at memory location 4000 भन्यो भने 4001 भनेन भने पनि तिमीहरुले आफैले के बुझ्नु पर्यो भन्दाखेरि 4000 र 4001 मा छ 16 बिट डाटा भन्ने बुझ्नु पर्यो किनभने एउटा मेमोरी लोकेसन र 16 बिट त अड्दैन क्लियर छ फेरि भन्नु पर्यो सर अहिले चाहिँ डिफल्ट भ्यालुसँग गर्ने कि त्यो मेमोरीमा त्यति हालेर गर्ने हैन अहिले डिफल्ट भ्यालुसँग गर्ने तर मेमोरीमा के छ भन्ने कुरा तिमीहरुले चेक गर्न सकिहाल्छौ नि पहिला मेमोरीमा चेक गर्ने हैन त्यो मेमोरी भ्यालु कपीमा नोट गर्ने र अहिले चाहिँ डिफल्ट भ्यालुसँगै काम गर्ने एमबीआई गरेर स्टोर गरेर राख्नु परेन र त्यो डिफल्ट भ्यालुको एडिसन गर्दाखेरि रिजल्ट जे आउनु पर्ने थियो त्यो चाहिँ तिमीहरुको प्रोग्रामसँग म्याच गरिरहेछ कि छैन त्यो हेर्ने हो अहिले केसमा मैले अहिले भनिरहेको कुरा चाहिँ के भन्दाखेरि मैले क्वेशन तिमीहरुको जाँचमा आउँदाखेरि चाहिँ 16 बिट डाटा इज प्लेस्ड एट 4000 भनेर आयो भने त्यो केसमा 4000 मेमोरी लोकेसनमा 16 बिट डाटा हुन्छ त कहिले पनि हुँदैन त्यो भनेको 4000 र अर्को 4001 पनि आफैले बुझ्ने क्वेशन मिस्टेक नसोच्ने फेरि है र दुईटा मेमोरी लोकेसनमा मिलाएर 16 बिट डाटा छ भन्ने बुझ्ने र हायर एड्रेसमा चाहिँ हायर बाइट छ भन्ने बुझ्ने हो सो 1C15 भनेको अहिले डिफल्ट भ्यालु यसको 1C15 तिमीहरुले आफ्नो सिमुलेटर रन गरेर चलाएर हेर्यौ भने 4001 र 4000 मा के छ हेर आफैले र त्यो भ्यालुहरु चाहिँ तिमीहरुले सबैले यसो गर न त नभए तिमीहरुको सिमुलेटरमा प्रोग्राममा इन्स्टल नगर सिमुलेटरमा जुन एक्जामिन मेमोरी गरेका छौ नि एक्जामिन मेमोरी गरेर यो मेमोरीमा यही भ्यालु हाल त त्यो सबैले यो चारटा भ्यालु हाल त सबैले 4000 मा 15 हाल 4001 मा 1C हाल 4002 मा B7 हाल र 4003 मा 5A हाल त
सिमुलेटरमा गर है अब। हाल्यो हालेँ सर। तिमीहरूको अलिकति आज खाना नखाएर हो के हो तिमीहरूको अलिकति बोल्डनेस अलिकति बोलीमा अलिकति बुलन्द छैन नि त कोही पनि एकदम पुरा यो के अरे भोकाएर मन ला जस्तो तरिकाले बोल्छ सबैजना कि बोल्दै बोल्दैनौ अलिअलि बोल्ने मान्छेहरू पनि एकदम भोकाएर बोले जस्तो छ बुझ्न बुझिरहेछौ नि कि बुझ्नै बुझेको छैनौ बुझेछ सर यहाँसम्म बुझिरहेछौ बुझेको सर सर। ल एकदम मजाले अलिकति इन्टरेक्टिभ हो तिमीहरू एकजना दुईजना मात्रै बोल्यो भने त फेरि मैले चाहिँ के बुझ्छु भने तिमीहरू बुझेको छैन भने बुझ्छु त्यही भएर सबैले इन्टरेक्सन हुने के रे त्यो त तिमीहरूले अलिकति छेउमा राखेर यो अरू केही कुरा सानतिनो कुराहरू चाहिँ सुमुखमा खाँदै गऱ्यो नि के फरकै परेन नि हेर्दै गर्ने खाँदै बस् त्यो त्यति फर्मलै हुनु पर्दैन के अनि हेर्दै अन्त यसमा ध्यान दिने अलिअलि खाँदै गरे के फरक परेन अनि अब हामीले गर्ने भनेको चाहिँ यो चारवटा डाटाहरूलाई एड गर्नु पर्यो यो चारवटा डाटाहरूलाई एड गर्नुपर्ने होइन कि 1C15 र 5A B7 लाई एड गर्नुपर्ने छ 1C15 र 5A B7 लाई एड गर्नुपर्ने छ रिजल्ट आउनुपर्ने छ त्यो रिजल्ट चाहिँ कहाँ स्टोर गर्नुपर्ने छ यो प्रोग्रामको रिक्वायरमेन्ट अनुसार 4004 मेमोरी लोकेसनमा र 4005 मेमोरी लोकेसनमा स्टोर गर्नुपर्ने छ 4005 मा चाहिँ हायर बाइट 4004 मा चाहिँ लोअर बाइट यो क्वेशन तिमीहरूको ल्याब एक्जाममा चाहिँ आउन सक्छ ल्याब एक्जाम भन्दाखेरि फाइनल्ली क्वेशन चाहिँ यसको के आउन सक्छ भन्दाखेरि 16 बिट डाटा इज प्लेस्ड एट मेमोरी लोकेसन 4000 another 16 bit data is placed at memory location 4002 find the add the 16 bit data and store the result at memory location 4004 भन्यो भने यो प्रोग्राम र मैले अहिले भनेको प्रोग्राम एउटै हो त्यति बेला तिमीलाई हरेकै मेमोरी लोकेसन 4000 4001 2 3 भनि राख्दैन सिधै 16 बिट डाटा भन्छ र स्टोर द 16 बिट डाटा एट मेमोरी लोकेसन 4004 भन्यो भने 4004 मा लोअर बाइट र 4005 मा हायर बाइट राख्नुपर्ने छ रिजल्ट भन्ने कुरा आफैले बुझ्ने छ क्लियर छ हैन अब यो कसरी एड गर्छ तिमीहरु सबैले प्रोग्राम लेख आफैले एकचोटी अघि मैले भनेको अनुसारले अघि मैले जुन हिन्ट दिए नि फर्स्ट दुईटा बिटलाई चाहिँ 8 बिटलाई चाहिँ एडीडी इन्स्ट्रक्सनबाट गर्ने र माथिको दुईटा हायर बाइट डाटाहरुलाई चाहिँ एडीसी इन्स्ट्रक्सनबाट एड गर्ने हो यो कुरा यो लजिक हो यसको प्रोग्रामको अब बाँकी कुरा तिमीहरुले चाहिँ मेमोरीबाट ल्याउने कुराहरु देखि लिएर सबै कुरा तिमीहरु आफैले गर त के भएर कसरी गर्छौ यो प्रोग्राम एकचोटी ट्राई गर मिस्टेक भयो नि के फरक पर्दैन ट्राई गर सबैले सर रजिस्टरमा हाल्नुपर्छ हैन एड गर्न के रे रजिस्टरमा हाल्नुपर्छ हैन भ्यालु रेजिस्टरमा नल्याएर एड गर्न सक्दैनौ रेजिस्टरमा ल्याउनु पर्छ सबै भ्यालुहरुलाई सिमुलेटरमा नि गर्ने हो सर सिमुलेटर हैन पहिला प्रोग्राम गर हैन तिमीलाई प्रोग्राम चाहिँ ठीक छ जस्तो लाग्छ भने त्यसपछि सिमुलेटरमा गर अनि त्यहाँ रन गरेर एक्चुअली हेर त रिजल्ट आइरहेको छैन रिजल्ट आयो भने त ठीक गलत छ भन्नै सकिएन नि सिधै ठीक हो
आयो सर कसको आएको राम ल धेरै राम्रो ल राम्रो लेभलमा छौ तिमी अरूहरूले पनि गर कुन इन्स्ट्रक्सन युज गरेर रेजिस्टरमा लोड गर्यो राम LHLD ठिक छ सबैले स्क्रिनमा हेर एकचोटि सबैले अब एकचोटि हेर सबैले हामीले के गर्नुपर्ने छ भन्ने कुरा हेर सबैले स्क्रिनमा अनि प्रोग्राम यो रन गर्नु तिमीहरूले सबभन्दा पहिला 4000 मेमोरी लोकेसन र 4001 मेमोरी लोकेसनमा भएको डाटालाई रेजिस्टरहरुमा ल्याउनको लागि तिमीहरूले यो इन्स्ट्रक्सन जहिले पनि युज गर्दाखेरि दुईटा मेमोरी लोकेसनको डाटा रेजिस्टरमा लोड हुन्छ जहिले पनि दुईटा मेमोरी लोकेसनको डाटा रेजिस्टरमा लोड गर्नु पर्यो भने यो इन्स्ट्रक्सन युज गर्दाखेरि एकैचोटि हुन्छ नभए तिमीहरूले के गर्छौ भन्दाखेरि LDA गर्छौ 400 गर्छौ हैन LDA 4000 गर्छौ ए रेजिस्टरमा आउँछ त्यसलाई तिमीहरूले अरु जस्तै सपोज डी रेजिस्टरमा पुर्याउँछौ त्यसपछि फेरि LDA 4001 गर्छौ त्यो डाटालाई फेरि ई रेजिस्टरमा पुर्याउँछौ अनि फेरि LDA 4002 गर्छौ हैन त्यसलाई फेरि सी मा पुर्याउँछौ रे सपोज अनि फेरि LDA 4003 गर्छौ यति धेरै इन्स्ट्रक्सन युज गरिराख्नु भन्दा LHLD गर्यो भने यसले दुईटा मेमोरी लोकेसनको डाटालाई H र L रेजिस्टरमा सिधै ल्याइदिन्छ हैन र यही नै पढेको ऋषि हजुर सर साईराम छ कि छैन साईराम सर प्रब्लम रहेछ के सर अड्केर आइरहेछ मोनिका एब्सेन्ट हो ल ठीक छ अब यसले के गर्यो भन्दाखेरि 4000 र 4001 मा भएको मेमोरी भ्यालुहरु कन्टेन्टहरु चाहिँ H र L मा राख्यो कुन मेमोरीको L मा राख्यो कुन मेमोरीको H मा राख्यो ऋषि 4000 को चाहिँ L मा राख्यो 4001 को H मा राख्यो हैन लोअर बाइट कुनमा H मा कि L मा लोअर को L मा लोअर बाइट L मा हायर बाइट H मा हैन अब XCHG भन्ने इन्स्ट्रक्सनले के काम गर्छ प्रशान्त श्रेष्ठ सृजना रुपेश तिम्रो मोबाइलमा कल गर्दाखेरि तिम्रो आवाज जादैन अरु कतै अर्को एन्डमा मोबाइलमा जान्छ भने यसमा पनि आउनु पर्ने हो यदि ल्यापटपमा इस्यु छ भने मोबाइलबाट आऊ माइक्रो इस्यु हुँदैन मोबाइलमा यसमा इस्यु भयो भने त मोबाइलमा पनि कुरा गर्न सक्दैनौ नि त तिमीहरुले XCHG ले के गर्ने भयो DE र HL लाई एक्सचेन्ज गर्ने भयो हैन DE र HL लाई एक्सचेन्ज गर्ने भयो भनेपछि HL को डाटा केमा गएर सेभ हुन्छ DE रेजिस्टरमा गएर DE रेजिस्टर पेयरमा गएर सेभ हुन्छ
भनेपछि 4000 को डाटा चाहिँ ई रेजिस्टरमा गएर सेभ भयो, 4001 को डाटा हायर बाइट चाहिँ डी रेजिस्टरमा सेभ भयो है। सो हायर बाइट डी मा छ सेभ, लोअर बाइट ई मा सेभ छ। सिमिलरली फेरि 4002 र 4003 मेमोरी लोकेसनको भ्यालु एचएल रेजिस्टर पेयरमा ल्यायो। अनि के गर्यो भन्दाखेरि अब हामीसँग कुन कुन डाटा कहाँ छ भन त। 4002 र 4003 मा भएको डाटा एचएल मा छ, 4000 र 4001 मा भएको डाटा डी मा छ। हामीले गर्नुपर्ने के भन्दाखेरि सुरुमा ई र एल जोड्नु पर्छ, यो एल र ई जोड्नु पर्छ लोअर बाइट, अनि सेकेन्ड चोटी डी र एच जोड्नु पर्छ हायर बाइट हैन। सो पहिला एल र ई जोड्दाखेरि एल र ई को डाइरेक्ट एडिसन 8085 मा पोसिबल छैन, किन भन्दाखेरि 8085 मा एउटा त ए रेजिस्टरमा लग्नै पर्छ। सो यो प्रोग्रामले के गर्यो भन्दाखेरि ई रेजिस्टरको भ्यालु चाहिँ ए मा लग्यो हो। ई रेजिस्टरको भ्यालु ए मा लगेपछि एडीडी एल गर्यो, एडीडी एल ले ए प्लस एल गर्छ। ए मा ई को भ्यालु थियो, एल मा एल कै भ्यालु छ हैन, त्यही हो भ्यालु। सो यसले इफेक्टिभली ई को रेजिस्टरको भ्यालु र एल रेजिस्टरको भ्यालु एड गर्यो, वा 4000 र 4002 एड्रेसको डाटाहरुको भ्यालुहरु एड गर्यो हो, र रिजल्ट कहाँ स्टोर गर्यो, ए रेजिस्टरमा स्टोर गर्यो। र त्यो ए रेजिस्टरमा भएको रिजल्ट चाहिँ एल रेजिस्टरमा यहाँ मुभ गराइदियो, फेरि एल रेजिस्टरमा मुभ भयो। सो लोअर बाइटको एडिसनको रिजल्ट चाहिँ एल रेजिस्टरमा छ। 2 8 बिट डाटा जुन छ नि 4000 र 4002 एड्रेसमा भएको डाटाहरु एड भएर एल रेजिस्टरमा स्टोर भएर बसेको छ है। अब के गर्छौ तिमीहरुले भन्दाखेरि अब कुन कुन एड गर्न बाँकी छ, डी र एच एड गर्न बाँकी छ। एल र ई एड भएर एल मा बस्यो, अब एच र डी एड गर्नुपर्ने छ। एच र डी एड गर्दाखेरि एउटालाई त ए रेजिस्टरमा लगाउनै पर्ने छ। तिमीहरुले एच लाई पनि लगाउन सक्छौ, डी लाई पनि लगाउन सक्छौ, तिमीहरुको इच्छा। अहिले यो प्रोग्रामले चाहिँ डी लाई लग्दियो ए रेजिस्टरमा, अनि एडी डी गरेको छैन, एडी सी गरेको छ। क्यारी कन्सिडर गर्नै पर्छ, किन भन्दा लोअर 8 बिट को क्यारी यदि जेनेरेट भएको छ भने त्यसलाई पनि जोड्नै पर्छ अर्कोसँग। क्यारी जेनेरेट भएको छैन भने 0 एड हुन्छ, त्यो भनेको रिजल्ट जसाको जस्तै रहन्छ, केही मिस्टेक हुँदैन। सो एडीसी एच गरेपछि रिजल्ट चाहिँ हायर बाइटको रिजल्ट डी प्लस एच को रिजल्ट चाहिँ ए रेजिस्टरमा गएर बस्यो यहाँसम्म, र विथ क्यारी पनि एड गर्यो। र त्यो एच रेजिस्टरको त्यो ए रेजिस्टरमा स्टोर भएको भ्यालु चाहिँ एच रेजिस्टरमा पुर्याइदियो। अब जुन रिजल्ट छ नि 16 बिटको रिजल्ट, त्यो भनेको विथ क्यारी रिजल्ट हो। अब तिमीहरु मध्ये कसले मलाई भन्छ सपोज हायर बाइट एडिसन गर्दाखेरि डी प्लस एच एडिसन गर्दाखेरि यसमा पनि क्यारी जेनेरेट भएको हो भने, यसमा पनि क्यारी जेनेरेट भयो भने त्यो इन्फर्मेसन हामीले एसएसएलडी 4004 गर्यो भने 4004 र 4005 मा बस्ने भयो भ्यालु 16 बिटको, तर क्यारी को भ्यालु बस्छ त यसमा बस्दैन हो। यो यसमा फेरि त्यो फ्ल छ। क्यारी तिमीहरुले कसरी थाहा पाउँछौ, फेरि पनि क्यारी फ्ल्याग हेर्छौ, सेट भएरै छ भने चाहिँ मनमा नै तिमीहरुको इन्टेलिजेन्सले माइक्रो प्रोसेसरले को खाली डिस्प्ले गर्छ, माइक्रो प्रोसेसरले खाली फ्ल्याग स्टेटस देखाउँछ, तर रिजल्ट चाहिँ फाइनली 16 बिट रिजल्ट मात्रै देखाउँछ माइक्रो प्रोसेसरले। तर हुनुपर्ने के थियो भन्दाखेरि 16 मा अर्को 8 बिट थपेर 24 बिटको देखाउनु पर्थ्यो, त्यो भनेको लास्टमा 01 पनि देखाउनु पर्थ्यो एउटा छुट्टै, तर यसले 16 बिट मात्रै देखाउँछ है। त्यही भएर यसमा चाहिँ के भनेको छैन भन्दाखेरि त्यो कन्सिडर द क्यारी पनि भनेको छैन। कन्सिडर द क्यारी 16 बिट रिजल्ट हैन, लास्टमा चाहिँ 24 बिट रिजल्ट स्टोर गर भनेको भए क्यारी फ्ल्याग सेट भएको भए तिमीहरुले एउटा अर्को रेजिस्टरलाई 00 मा इनिशियलाइज गरेर क्यारी फ्ल्याग सेट भयो भने इन्क्रिज विथ 1 भनेर गरेको भए त्यो केसमा 3टा मेमोरी लोकेसनमा भ्यालु राख्नु पर्थ्यो। 2टा मेमोरी लोकेसनमा चाहिँ त्यही नर्मल 16 बिट डाटा जुन एडिसन रिजल्ट आयो, र 4004 र 5 मा नर्मल डाटा, 4006 मा चाहिँ क्यारी आएको भ्यालु 01 डिस्प्ले देखाउनु पर्थ्यो तिमीहरुले। 24 बिट को डाटा हुन्छ त्यो चाहिँ। बुझिन्छ? क्लियर छ यो कुरा भन्ने कुरा? छ सर। जया क्लियर छ? छ सर। कतिको क्लियर छ? के कन्फ्युजन छ? छैन सर। विपना, सृजना?
क्लियर छ सर। आर्यन क्लियर छ सर। हो, तर यो प्रोग्रामले चाहिँ हामीलाई चाहिँ 24 बिट रिजल्ट स्टोर गर्न भनेको छैन। त्यही भएर हायर 8 बिट डाटामा चाहिँ यदि क्यारी आइहाल्यो भने पनि हामीलाई मतलब छैन, सरकार छैन, किनभने 16 बिट रिजल्ट स्टोर गर्न मात्रै भनेको छ। सो तिमीहरूको प्रोग्राम, यो प्रोग्राम तिमीहरूले रन गरिसकेपछि, यो प्रोग्राम रन गरिसकेपछि रिजल्ट चाहिँ कति आउँछ, सबैको रिजल्ट चाहिँ यो आउँछ कि आउँदैन, अहिलेको जुन यो भ्यालु दिएको छ, यो कति रिजल्ट कति आउनुपर्छ, 7CCC आएको छ कि छैन सबैले चेक गर्नु यो प्रोग्राम रन गरेर। अहिले सबैले गर त, एड्रेस र डाटा बनाएर त्यसपछि यो प्रोग्राम रन गरेर सिमुलेटरमा अनि आउटपुट लेख त अहिले नै। तिमीहरूको रिपोर्टको फाइनल त तिमीहरूको ल्याब भएकै दिनमा गर्न सक्छौ। र जाँचमा चाहिँ तिमीहरूको थ्योरी एक्जाममा पनि यो एडिसन रिजल्टसँग रिजल्ट यो एडिसनसँग रिलेटेड प्रोग्राम चाहिँ मोस्टली आइरहेको हुन्छ। अब कस्तो हुन्छ भन्दाखेरि एड 10-16 बिट डाटा भनिदिन्छ, एड 10-16 बिट डाटा वा चाहिँ 58 बिट डाटा, त्यसमा चाहिँ तिमीहरूले चाहिँ कन्डिसनल लुपहरू लगाउनु पर्ने हो। यो सबै कुराहरू बुझ्नको लागि पहिला यो कुराहरू चाहिँ क्लियर हुनुपर्छ, क्रिस्टल क्लियर हुनुपर्छ, कन्फ्युजन नभइकन थोरै पनि, अनि मात्र गर्न सक्छौ कम्प्लेक्स प्रोग्रामहरू। यो रन गर सबैले, राम स्टार जो जसले रन गरिसकेको छ तिनीहरू सिंगल स्टेप मोडमा रन गर यो कुरा सबैले। राम हजुर सर। सिंगल स्टेप मोडमा रन गर र हरेक इन्स्ट्रक्सन पछि के हुनुपर्ने हो दिमागमा सोच आफैले, र त्यो भइरहेछ कि छैन एकचोटि हेर सिंगल स्टेपमा है त। हुन्छ सर। ल सबैले पहिला फुल स्टेपमा यसलाई रन गर, त्यो सिंगल स्टेपमा रन गर्दाखेरि ध्यान देऊ जहिले पनि, कहिले पनि इन्स्ट्रक्सन के भएको छ रिजल्ट आउटपुट हेर्ने होइन, पहिला के हुनुपर्ने हो त्यो इन्स्ट्रक्सनबाट त्यो कुरा दिमागमा सोच्ने र त्यही भइरहेछ कि छैन अनि मात्र चेक गर्ने सिमुलेटरबाट। ल गर सबैले गर। कुशल बुझिरहेछौ? छ सर। क्लियर छ नि पुरै? हजुर सर छ। ल गर। सर हाम्रो यो एक्जाममा आउटपुट लेख्नुपर्छ पर्दैन? एक्जाममा आउटपुट लेख्नु पर्दैन, खालि कोड मात्र लेख्ने हो। तिमीहरूको यस्तो प्रोग्राम दुईटा हुन्छ, एक्जाम दुईटा हुन्छ, एउटा चाहिँ तिमीहरूको बोर्ड एक्जाममा परेन थ्योरीको एक्जाममा, तर ल्याब एक्जाम फाइनलमा चाहिँ यो कोड लेख्नुपर्छ, एड्रेस र यो हेक्स कोड टेबल बनाउनु पर्छ, त्यसपछि रन भएर आउटपुट देखाउनु पर्छ ल्याब एक्जाममा चाहिँ। थ्योरीको बोर्ड एक्जाममा चाहिँ पर्दैन। ल्याब एक्जाम भनेको मैले लिने अनि एउटा एक्सटर्नल टिचर पनि। तिमीहरूको फिजिक्स केमिस्ट्रीहरूमा के हुन्थ्यो के अरे यो 50 मार्क्सको क्वेसनहरूमा, 50 मार्क्सको ल्याबहरूमा एक्सटर्नल आउने गर्थ्यो नि होइन? हो त्यस्तै हुन्छ यो पनि।
तिनीहरूको ल्याबको अटेन्डेन्स गरेँ मैले यो आज जो विद्यार्थी आएको छ तिनीहरूको -5 हुन्छ योभन्दा अगाडि पनि आएको छैन भने -5 हुन्छ ल्याब मार्किङ आउट अफ 50 कुन स्टेजमा छौ तिमीहरू आर्यन सक्यो सक्यो सर सिंगल स्टेप पनि सक्यो सिंगल एस पनि सक्यो अनिशा ओके सर सिंगल स्टेप पनि सिंगल स्टेप चाहिँ बाँकी छ गर असिमको सक्यो दुटै सक्यो सर विपना सक्यो दुटै सक्यो दीक्षा ऋषि तकिर रूपेश कुन स्टेजमा छौ तिमीहरू हजुर सर मेरो भयो सिंगल स्टेप पनि भयो ऋषि भयो सर ल ठीक छ एकचोटि तिमीहरू सकिसकेकोहरूले डिएडी इन्स्ट्रक्सन युज गरेर पनि गर त एकचोटि डिएडी इन्स्ट्रक्सन युज गरेर यो प्रोग्रामलाई रन गर त एकचोटि अनि रिजल्ट हेर त डिएडी इन्स्ट्रक्सन युज गर्नको लागि कुन रेजिस्टर पेयरमा राख्नुपर्छ कसैलाई डिएडी गर्नको लागि एउटा डिफल्ट रेजिस्टर पेयर कुन हो एचएल अर्को चाहिँ तिमीहरूले बीसी रेजिस्टर पेयर युज गर्न सक्छौ डी युज गर्न सक्छौ हैन एउटा चाहिँ एचएल मा चाहिँ राख्नै पर्छ रिजल्ट कहाँ गएर स्टोर हुन्छ एचएल मै स्टोर हुन्छ सो अहिलेको प्रोग्राममा तिमीहरूले त्यही गर एलएचएलडी गरेर एचएल मै हुन्छ एउटा अर्को एलएचएलडी गरेर डीई मा सेभ गर वा बीसी मा सेभ गर डीई मा सेभ गरेछौ भने डैट डी गर बीसी मा सेभ गरेछौ भने डैट बी गर र रिजल्टलाई चाहिँ एसएसएलडी गरेर 4004 मा पुर्याइदेऊ यसरी डिएडी इन्स्ट्रक्सनबाट पनि गर एकचोटि र रिजल्ट चेक गर एकचोटि
सर सिरुले भनेको डिएडी वाला फेरि भनिदिनु रे कसले भनेको सिरु उसको साउन्ड सुनिरहेको छैन रहेछ कसको साउन्ड सुनेको छैन रे सिरु सिरु? सिर्जना बिसी ए यो देखिरहेछ सृजना तिमीले यो देखिरहेछौ सबैले देखिरहेछ जस यो बोर्ड स्क्रिन छ सर देखिरहेछ सर अब हेर यो डिएडी बाट यो इन्स्ट्रक्सन एक्जिक्युट गर्नु पर्यो यो प्रोग्राम एक्जिक्युट गर्नु पर्यो भने सब अघि गरे जस्तै यो त अर्कैको भयो हेर है भनेपछि एलएचएलडी 400 गरेर अघि जस्तै गरेर एचएल मा पेयरमा लोड गर्ने त्यसपछि एचएल को भ्यालुलाई चाहिँ यसले डी मा सेभ गर्यो एचएल को डाटा डी मा एक्सचेन्ज भयो त्यसपछि फेरि एलएचएलडी गरेर 4002 को अघिको भ्यालु 16 एचएल मा ल्याउने यो अघिसम्मकै प्रोसेस हो डी ले के गर्छ भन्दाखेरि एचएल र डी लाई एड गर्छ डीएडी बी गर्यो भने त्यसले एचएल र बीसी लाई एड गर्छ रिजल्ट के गर्छ डीएडी डी ले एचएल र डीई लाई एड गरेर रिजल्ट एचएल मा राख्छ सो 16 बिट एडिसन एउटै इन्स्ट्रक्सनले गर्न सक्छ यसले चाहिँ है त्यही कारणले गर्दाखेरि अहिले हामीले चाहिँ 88 बिट को एडिसन गरेर एडीसी गरेर रिजल्ट एन्सर पायौं अब चाहिँ हामीले डीई र एचएल भनेको 16 बिट डाटाको एउटै इन्स्ट्रक्सनबाट एक्जिक्युसन गर्न सक्छौं एउटा प्रोभिजन छ यो एउटा इन्स्ट्रक्सन पनि छ योबाट पनि गर्न सकिन्छ हो सो डीई र एचएल लाई चाहिँ डेट डी इन्स्ट्रक्सनले एड गरिदिन्छ र रिजल्ट कहाँ स्टोर गर्छ भन्दाखेरि एचएल मा स्टोर गर्छ एचएल रेजिस्टरमा स्टोर गर्छ सो अब हाम्रो फाइनली त हामीले के गर्नुपर्ने छ त्यो एचएल मा भएको डाटालाई त यो एड्रेसमा पुर्याउनु पर्ने छ 4004 मा त्यही कारणले गर्दा एसएचएलडी गरिदियो भने एच र एल मा भएको डाटा चाहिँ 4004 र 4005 मा गएर बस्छ यसरी चाहिँ प्रोग्राम गर्न सकिन्छ यो प्रोग्राम पनि तिमीले एक्जिक्युट गर सृजना बुझ्यौ कि फेरि भन्नु पर्छ बुझेँ सर तिमीहरूको यो माइकको प्रब्लम कसरी आउने गर्छ अलि मेरो जेनरल क्युरियोसिटी तिमीहरू ल्यापटपबाट भएर माइकमा प्रब्लम आएको कि मोबाइलबाटै ल्यापमा प्रब्लम आएको माइकमा मोबाइलबाट होला सर मोबाइलबाट कसरी प्रब्लम हुन्छ मोबाइलबाट कल चाहिँ हुने त्यतिबेला माइकले काम गर्ने यो सफ्टवेयरको लागि काम नगर्ने हुन्छ सृजना र रुपेश भन तिमीहरू मेसेजबाट अनि जया तिमीले चाहिँ मेसेजमा के आयो भन्नु मोबाइलमा चाहिँ त्यही माइकले काम गर्ने यसमा चाहिँ त्यही माइकले काम नगर्ने कसरी हुन्छ परमिसन प्रब्लम हो सर साउन्ड जाँदैन रहेछ भन्दै चाहिँ अनि मोबाइलमा चाहिँ जान्छ भनेर सोध त मोबाइलबाट अनम्युट गर्दा नि हुँदैन अरे होइन मोबाइलबाट मोबाइलमा कल गर्दाखेरि आवाज सुनिन्छ अर्कोतिर भनेर सोध त तिमीले बुझिहाल्यौ नि रुपेश र सृजना तिमीले भन त मोबाइलबाट अर्को ठाउँमा कल गर्यो भने तिमीहरूको बोलीको आवाज सुनिन्छ कसको मोबाइल छैन रुपेशसँग अनि घरमा अरु कसैको पनि मोबाइल छैन एउटा एन्ड्रोइड फोन कुनैबाट नि गर्न सकिन्छ नि त यस्तो संवादहीनताको सिचुएसन भन्दा त राम्रो त घरमा त परिवारसँगै अहिले होला हैन रुपेश
अरू कसैको एन्ड्रोइड फोन चाहिँ मागेर मेरो आफ्नै एन्ड्रोइड छैन ल यो तिमीहरूको जुन सिमुलेटर छ यो सिमुलेटर त मेरो त्यसमा चल्दैन मेरो आइओएस मा मैले एन्ड्रोइड आफ्नो वाइफको एन्ड्रोइडबाट चलाइरहेको छु तिमीहरूले आफ्नो कसैको फ्यामिलीको अरू कसैको मोबाइलबाट चलायो भने त माइक्रो प्रब्लम त हुँदैन मोबाइलबाट गर्यो भने ल्यापटपमा होला ल इस्यु तर मोबाइलमा त हुँदैन त्यो इस्यु रुपेश तिमीले नेक्स्ट क्लास आउँदाखेरि अर्को कसको घरमा को हुनुहुन्छ उहाँको चाहिँ मोबाइलबाट एन्ड्रोइडमा इन्स्टल गरेर अनि आउनु सृजना तिमीले पनि सर्ट आउट गर्नु के रहेछ प्रब्लम हुन्छ मेसेजमा पठाऊ यो सर्नु यसरी चाहिँ सेमेस्टर भरि नै मैले चाहिँ तिमीहरूसँग कुरा गर्न पाइनँ रुपेश तिम्रो त धेरै दिन भयो इस्यु कसरी मार्किङ हुन्छ रे सर दुवैजनाले हुन्छ अरे रुपेशले त केही भनेको छैन रुपेश हुन्छ कि हुँदैन नेक्स्ट क्लासमा यो प्रब्लम हुनु हुँदैन आयो मेसेज रे भोलिबाट चेन्ज गर्न जान्छ तिम्रै आवाज कम भयो सर सिमको प्रब्लम भएको अरे अनि भोलिबाट चेन्ज गर्न जान्छु भन्दै साउन्ड सिस्टम नि चेक गर्छु रुपेशले सिडुलले सृजनाले सल्भ गर्छ रुपेशले के भन्यो हुन्छ कि हुँदैन भन्यो रुपेशले रिप्लाई नै गरेन सर रुपेश तिमीले अर्को तिम्रो फ्यामिलीमा अरू कसैको मोबाइल एन्ड्रोइडबाट कल गर्छौ या यो प्रब्लम सर्ट गर्छौ जसरी भए पनि हुन्छ अब चाहिँ स्पिकरमा नि समस्या भयो जस्तो छ केही मेसेज आएन छ हैन सर रुपेशको त मलाई असीम तिमीले रुपेशको फोन नम्बर छोड्नु त मलाई म कुरा गर्छु अहिले सर मलाई मेसेज गर्दै हुन्छ हुन्छ सर ल यो पनि गर्यो सबैले पनि भयो सबैको ड्याड एचको काम चाहिँ के हुन्छ के रे ड्याड एच तिम्रो इन्स्ट्रक्सन सिटमा छ ड्याड एच छ सर ड्याड एचले एचएल लाई एड गरिदिनु हैन कुन सोधे रामले हो सोधेको हजुर सर मल्टिप्लाई हाने जस्तो हान्ने क्या के हाल्दिने मल्टिप्लाई बाइ 2 हो हैन जुटे नम्बरलाई एड गर्यो भने चाहिँ मल्टिप्लाई बाइ 2 गरे जस्तै भयो हैन भन्न सक्यो त्यो पनि ठीक छ यो प्रोग्राम सक्यो है त्यसो भए अर्कोमा मुभ गरौँ यो एकदम इम्पोर्टेन्ट प्रोग्राम छ सबैले राम्रोसँग एकचोटि हेर्नु फेरि पनि त्यसपछि यसरी नै तिमीहरूले सबट्र्याक्ट द कन्टेन्ट्स अफ मेमोरी लोकेसन 4001 फ्रम मेमोरी लोकेसन यो क्वेशन सारा त तिमीहरूको यो ल्याबको क्वेशनहरु यो क्वेशन सारा
सर त्यो मिस्टेक भएको क्वेसन किन 200H हो कि त्यो 4000H 400H हो है त्यो 4000H हो यो या 2000 को ठाउँमा 4000H यो प्रोग्राम गर्दाखेरि तिमीहरुले यो प्रोग्राम गर्न सक्छौ तिमीहरुले हो सो सफ्टवेयर गर्न पनि EMI लानु पर्छ हैन इमेल लाउनु पर्छ एउटा यो प्रोग्राम पनि इन्ट्रेस्टिङ छ यो एकचोटी यो एउटा गर त यो दुईटा नम्बरको मात्रै रिजल्ट स्टोर गर्दाखेरि यो एउटा क्वेशन पनि सारा त स्टेटमेन्ट भनेको छ नि यो क्वेशन पनि सारा फोर जीरो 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 मात्र हो कि के हो सर त्यो क्वेसन 4000 र 4001 हो है त्यो मिस्टेक यहाँ पनि एट द कन्टेन्ट्स अफ मेमोरी लोकेशंस 4000 यो 1 होइन यहाँ and 4001 and place the result in the memory locations 4002 and 4003 that's almost chemical. यसमा एउटा क्यारेक्टरलाई बनाएको हो एउटा क्यारेक्टरलाई बनाएको यो प्रोग्राम हेरेर कसैले बुझ्छ हेर त म यहाँ तल प्रोग्राम देखाइदिन्छु तिमीसँग यो सबैसँग होला नि यो पीडीएफ छैन मैले पढाइदिएको थिएँ कुर्सलाई पठाउनु भएको थिएन होला सर यो चाहिँ तिमीलाई मैले जुन पठाएको छु नि फरवर्ड गरेको छु नि हजुर त्यसमा यो पनि छ होला म हेर्छु सर रहेछ भने शेयर गर त अहिले नभए म तिमीलाई ल एकछिन छोड्देऊ कुस एकछिन पछि गरौँला म तिमीहरूलाई यो भनिदिन्छु नै रामले कहाँबाट हेरिरहेको छु त्यसो भए हजुर सर तिमीले कसरी थाहा भयो यो तिमीसँग छ
सो त्यो त क्वेसनमै छ नि हैन यो सन्दर्भले दिइरहेछ अनि एउटा मात्र फिक्स्डै क्यारी अनि हैन हो हेर है, यसमा के गर्नुपर्ने छ हेर है त सबैले यो क्वेसनमा एड द कन्टेन्ट्स अफ मेमोरी लोकेसन्स 4000 एन्ड 4001 भनेपछि दुईटा 8 बिट डाटा एड गर्नुपर्ने छ एन्ड प्लेस द रिजल्ट इन मेमोरी लोकेसन्स 4002 एन्ड 4003 दुईटा मेमोरी लोकेसनमा रिजल्ट स्टोर गर्नुपर्ने छ भनेपछि पक्कै पनि 4002 लोअर मेमोरीमा लोअर 8 बिट डाटा हुन्छ र हायर मेमोरी 4003 मा रिजल्ट दुईटा 8 बिट डाटा एड गरिसकेपछि क्यारी आयो भने 01 हुन्छ क्यारी आएन भने 00 हुन्छ सो रिजल्ट भनेको 00 अनि त्यसपछि बाँकी 8 बिट वा 01 अनि बाँकी 8 बिट त्यति हैन सम्भावना भएको अब 7F + 89 एड गर्यो भने रिजल्ट भनेको 0108 भयो रिजल्ट एक्चुअल रिजल्ट भनेपछि 4002 मेमोरीमा 08 बस्नु पर्यो 4003 मेमोरीमा क्यारी बस्नु पर्यो 01 बस्नु पर्यो यो प्रोग्राम गर्नु पर्यो भने तिमीले कसरी गर्छौ त भन्दाखेरि अब मेमोरी इनिशियलाइज गर्यो 400 भनेर 4000 वा एलएचएलडी गरेर गरे पनि भयो एचएल मा राखेर त्यसपछि एड गरे नि भयो वा यसले के गर्यो भन्दाखेरि मेमोरी इनिशियलाइज गर्यो 4000 भनेर अनि मेमोरीको भ्यालु चाहिँ एक्युमुलेटरमा पुर्यायो भनेपछि 7F डाटा चाहिँ ए रेजिस्टरमा पुग्यो त्यसपछि INX H गर्यो INX H ले के गर्छ एचएल को भ्यालुलाई एक्लै इन्क्रिज गर्छ हैन एचएल को भ्यालुलाई नै एक्लै इन्क्रिज गर्ने भयो त्यही कारणले गर्दाखेरि किन मुभ गर्नु सो एक्सएल को भ्यालु एक्लै इन्क्रिज भइसकेपछि अब कुन मेमोरीलाई पोइन्ट गरिरहेछ यसले 4001 मेमोरीलाई पोइन्ट गरिरहेछ सो 4001 मेमोरीमा पोइन्ट गरेको डाटा के हो 89H ए रेजिस्टरमा भएको डाटा के को मेमोरीको हो कुन मेमोरीको 4000 को सो मेमोरीमा अबको एचएल लाई एक्लै बढाइसकेपछि मेमोरीमा भएको मेमोरीको डाटा भनेको 89H र ए रेजिस्टरमा भएको डाटा भनेको 7FH सो एड एम गर्नु बित्तिकै यसले 89 + 7F दुईटैलाई एड गर्छ हो दुईटैलाई एड गर्ने भयो त्यसपछि अब एचएल फेरि INX H गर्यो एकले बढायो कसले सोधायो क्वेसन ल तकिर हेर है त तकिर तिमीले भन है त एचएल को भ्यालु कति राख्यो सुरुमा तिमीले भन्दै जाऊ तकिर तकिर एचएल को भ्यालु 4000 भयो यसले के गर्छ मुभ A, M ले ए मा राख्छ भनेपछि 4000 मेमोरीमा भएको डाटा भनेको 7F हो यहाँ माथि हेर्यो भने त्यो 7F चाहिँ ए मा आयो त्यसपछि INX H गर्यो भने अब एचएल को भ्यालु के हुन्छ एकले बढ्ने भयो 4001 हुने भयो सो 4001 भयो मेमोरीको भ्यालु एचएल को भ्यालु भनेको 4001 एड एम गर्यो भने यसले के गर्छ ए प्लस मेमोरी गर्छ ए भनेको ए मा के छ 7F छ अहिको अब मेमोरीमा के छ मेमोरी भनेको अब 4001 ले पोइन्ट गरेको डाटा त्यो भनेको 89 भनेपछि यसले ए प्लस एम गर्दाखेरि 7F + 89 एड गर्छ रिजल्ट कहाँ राख्छ एड इन्स्ट्रक्सनले जहिले पनि ए मै राख्छ हैन सो रिजल्ट यसको ए मा बस्ने भयो त्यसपछि INX H गर्यो हैन सो अब केलाई पोइन्ट गर्छ मेमोरी भनेको 4002 हुन्छ हो सो अब ए मा भएको डाटा चाहिँ कहाँ मुभ गर्यो एम मा भनेपछि जुन 8 बिट डाटा छ नि त्यो 8 बिट डाटा चाहिँ मेमोरीमा मुभ भयो लोअर मेमोरी कि हायर मेमोरी भन्दा तकिर यो मेमोरी भनेको यो 400 तिमीले 4000 र 4001 लाई एड गरेर 4002 र 4003 मा राख्नु पर्ने छ भने 4002 मा लोअर बाइट राख्छौ कि हायर बाइट लोअर बाइट भनेपछि 01 जुन क्यारी हुन्छ त्यो क्यारी हायर बाइट कि लोअर बाइट
हो भने चाहिँ 4002 मा के राख्छौ अहिलेको जुन 8 बिट रिजल्ट आएको थियो त्यो 4002 मा राख्नु पर्ने छ सो ए मा भएको रिजल्ट चाहिँ 4002 मा राख्दियो यहाँ ठीक छ भनेपछि जुन एडिसन रिजल्ट आयो त्यो चाहिँ एम मा राख्दियो मेमोरीमा 4002 मेमोरीमा राख्यो अब 4003 मा के राख्नु पर्ने छ क्यारी राख्नु पर्ने छ 1 क्यारी जुन आएको छ अब के गर्यो भने ए रेजिस्टरलाई 00 भनेर इनिशियलाइज गर्यो है हायर बाइटको लागि त्यो चाहिँ अनि एडीसी ए गर्यो भने के हुन्छ एडीसी ए गर्यो भने ए प्लस ए अनि क्यारी ए प्लस ए अनि क्यारी एड गर्छ ए भनेको त जेरै हो त्यो जेरोमा जेरो एड गर्यो भने जेरै हुने भयो र क्यारी त 1 छ भने रिजल्ट फाइनली ए को 1 हुन्छ क्यारी 0 छ भने फाइनली रिजल्ट 0 हुन्छ त्यही हैन भनेपछि ए मा फाइनली यो केसमा यो एक्जाम्पलको केसमा त क्यारी आएको छ भनेपछि ए मा के बस्ने भयो 1 बस्ने भयो 01 हो त्यो क्यारी भ्यालु कहाँ सेट कुन मेमोरीमा राख्नु पर्ने छ 4003 मा अनि फेरि आइएनएक्सएच गर्यो एचएल ले पोइन्ट गर्यो 4003 मा अनि त्यो 01 जुन आयो नि त्यसलाई चाहिँ मेमोरीमा राख्यो 4003 मेमोरीमा सो 4003 मेमोरीमा 01 बस्यो अनि 4002 मेमोरीमा चाहिँ अहिलेको 8 बिट डाटा बस्यो के बुझ्यौ अरु सबैले बुझ्यौ कोही नबुझेको छ सृजना बुझ्यौ बुझिरहे सर अलिअलि बुझिरहे सर किन अलिअलि भन्ने कुरा कस्तो हो यो त यस्तोमा कि त पुरै बुझ्छ कि बुझ्दैन के चाहिँ बुझेन भन त सृजना एडीसी को कुरा बुझेन हो सर एडीसी को अरे क्यारी वाला एडी ल ठीक छ एडीसी यो माथिको अपरेसन जुन भयो नि लोअर 8 बिट डाटा दुईटा 8 बिट डाटा एड गर्दाखेरि क्यारी फ्ल्याग सेट भएको छ भने त्यो क्यारी फ्ल्याग सेट भयो भने 01 पनि डिस्प्ले गर्नुपर्छ अर्को मेमोरीमा हो कि हैन सृजना हो जयाले भन्दै हो हजुर सर ठीक छ भनेपछि त्यो क्यारी जुन अर्कोमा देखिनु पर्ने त्यो क्यारी भनेको कि त 00 हुन्छ रिजल्ट कि 01 हुन्छ एडीसी बी को काम के हो एडीडी बी को काम के हो ए प्लस बी गरेर ए मा राख्ने एडीसी बी को काम के हो ए प्लस बी प्लस क्यारी गरेर अनि ए मा राख्ने एउटा बढ्छ के भनेपछि एडीसी ए ले के गर्छ ए प्लस ए गर्छ र प्लस क्यारी गर्छ अब ए मा के इनिशियलाइज गर्दैको छ 00 भनेपछि 00 प्लस 00 अनि क्यारी एड गर्ने हो सो 0 प्लस 00 प्लस 00 भनेको 0 हुने भयो सो क्यारीमा यदि 0 छ भने फाइनल रिजल्ट ए मा 0 हुन्छ क्यारीमा 1 छ भने फाइनल रिजल्ट ए मा 1 हुन्छ त्यही हैन सृजना बुझेन यो कुरा बुझेर सर भनेपछि अब ए मा चाहिँ क्यारी आएको छ भने 1 हुन्छ क्यारी आएको छैन भने 0 हुन्छ यसमा र त्यो क्यारी इन्फर्मेसन त हामीले हायर एड्रेसमा राख्नु पर्ने छ 4003 मा सो आइएनएक्स एच गर्यो र त्यसलाई चाहिँ त्यो 00 आए पनि 01 आए पनि अहिलेको हाम्रो जो गिवन एक्जाम्पल केसमा 01 आएको छ त्यसलाई चाहिँ मेमोरीमा मुभ गर्यो 4003 मा सो फाइनल्ली तिमीहरुले यो प्रोग्राम एक्जिक्युट भइसकेपछि 4003 मेमोरीमा चाहिँ 01 पाउँछौ 4002 मेमोरीमा 08 पाउँछौ क्लियर छ सृजना क्लियर छ सर अलिअलि कन्फ्युजन छ के बाँकी छैन जी ठीक छ यो प्रोग्राम पनि तिमीहरु सबैले रन गर्ने अनि एक्जिक्युट गर्ने तिमीहरुको अब के गर भन्दाखेरि अब यो दुईटा प्रोग्राम जुन छ एउटा प्रोग्राम हामीले गर्यौं दुईटा प्रोग्राम हामीले गर्यौं कि कतिवटा गर्यौं आज एउटा एडिसनको प्रोग्राम गर्यो 16 बिट जुन चाहिँ डीएडी इन्स्ट्रक्सनबाट गर्यो एउटा चाहिँ नर्मल एडिसनबाट गर्यौं त्यो दुईटा प्रोग्राम एउटै प्रोग्राम दुई तरिकाबाट त्यसपछि सबट्र्याक्टको एउटा प्रोग्राम तिमीहरु लेख्यौ अर्को यो एउटा प्रोग्राम यो चारवटा प्रोग्राम चाहिँ तिमीहरुले नेक्स्ट ल्याबमा सबमिट गर्छौ र यो सबै प्रोग्रामको सिंगल स्टेप एक्जिक्युसनमा तिमीहरु लेख्छौ
अब यो नेक्स्ट ल्याब सबमिट गर्दाखेरि सिंगल स्टेप एक्जिक्युसनको रिपोर्टमा आउनुपर्छ मलाई, फाइनल आउटपुट होइन। सिंगल स्टेप अनि फर्स्ट इन्स्ट्रक्सन अनि त्यसको आउटपुट के आयो, कहाँ चेन्ज आयो। सेकेन्ड इन्स्ट्रक्सन त्यसको सिंगल स्टेपमा कहाँ के आयो। थर्ड इन्स्ट्रक्सन त्यसको के आयो, सबै कुरा लेख्दै गएर अनि फाइनली तिमीहरूले रिपोर्ट बनाउँछौ। यो ल्याबको रिपोर्ट चाहिँ बुझ्यो सबैले? सर त्यो सिंगल स्टेप लेख्दाखेरि मेमोरीमा कति गयो त्यो त लेख्नु पर्दैन नि हैन? मेमोरीको चाहिँ परेन, रेजिस्टरहरूको हेर। यदि कुनै जस्तै अब LDA 4050 गर्यो भने वा STA 4050 गर्यो भने ए रेजिस्टरको भ्यालु 50 छ भने अनि 5A मा 50 बस्यो र 4050 मेमोरीमा 50 बस्यो भनेर त त्यो मेमोरीमा देखाउनु पर्यो। मेमोरीसँग डाइरेक्टली रिलेटेड इन्स्ट्रक्सन छ भने मेमोरीको देखाऊ, हैन मेमोरीसँग रिलेटेड छैन भने मेमोरीको देखाउनु परेन। हुन्छ सर। सर डिफल्ट भ्यालु नै हाल्ने नि है? डिफल्ट भ्यालु हाल, तर त्यो डिफल्ट भ्यालु चाहिँ पहिले तिमीहरूले नोट गर। पहिला तिमीहरूको भ्यालु के छ यसो गर है, तिमीहरूले बिफोर एक्जिक्युसन र आफ्टर एक्जिक्युसन बनाऊ। आउटपुट बनाउँदाखेरि बिफोर एक्जिक्युसन त्यो मेमोरी भ्यालुहरुमा के छ र आफ्टर एक्जिक्युसन के आयो त्यसरी बनाऊ न। आफ्नै तिमीहरूलाई चाहिँ आफैले बुझे अनुसार कुन त तिमीहरूले चाहिँ सजिलो लाग्छ त्यो अनुसारले मजाले इन्टरेक्टिभ हुने तरिकाले बनाऊ रिपोर्ट है। जस्तै तिमीले डिफल्ट भ्यालु नै राख्नु पर्ने छ भने बिफोर एक्जिक्युसन डिफल्ट भ्यालु यो छ भनेर लेखिदिनु पर्यो रिपोर्टमा। बुझ्यो जया? बुझ्यो सर। हरेक रिपोर्टमा हरेकैको प्रोग्राम लेखिसकेपछि डिफल्ट भ्यालु तिमीहरूको बिफोर एक्जिक्युसन लेख्ने र कुन कुन मेमोरीमा तिमीहरूले युज गरिरहेको छ त्यो मेमोरीहरूको डिफल्ट भ्यालुहरू युज गर्ने लेख्ने र एडिसन छ भने एडिसनको त्यो एडिसनहरू चाहिँ तिमीहरूले म्यानुअली पनि देखाउने कति आउँछ एन्सर र आउटपुटबाट पनि कसरी कति आउँछ देखाउने आफूलाई सजिलो लाग्ने तरिकाले र तिमीहरूले पछि गएर रिपोर्ट पढ्दाखेरि चाहिँ सबै कुरा तिमीहरूलाई बुझ्न सजिलो होस् त्यो तरिकाले रिपोर्ट बनाऊ मजाले। हुन्छ सर। है तिमीहरूलाई साथीहरूलाई कसैले के कन्फ्युजन छ भने ल्याब सम्बन्धी तिमीहरूको साथीहरूलाई सोध्नु जसले बुझ्या छ, त्यसपछि नि के कन्फ्युजन भयो भने मलाई सोध्नु। हुन्छ सर असाइनमेन्ट क्रिएट गरिदिनु है। हुन्छ सर। ए असाइनमेन्ट चाहिँ यही क्रिएट गरिदिइहाल्नु पहिला है। एकैछिन आजदेखि जया सुरु भयो आजको लागि। अहिले सुनिरहेको छ सर। अहिले चाहिँ सुनियो? इयरफोनको मिस्टेक रहेछ सरी सर। केही छैन, ठिकै छ, केही छैन। त्यही त तिमीहरूको कस्तो भन्दाखेरि तिमीहरूको मोबाइलमा कमसेकम युज गर्दाखेरि मोबाइल फोनबाट चाहिँ आवाज जाने यसबाट नआउने त हुँदैन हैन? हजुर सर। तिमीहरूकै केही प्रब्लम हुनुपर्छ क्या। असाइनमेन्टमा किन देखाएन के भने? Bitte.